नेपाली समाजमाथिको निष्कर्ष के हो भने अब यो भुटानको प्रकरण मैले भने अब यो अमेरिकासम्म ब्रसेलसम्म टोकियोसम्म पनि यो प्रवृत्ति देखा पर्यो मतलब लोक गैर लोकतान्त्रिक आचरण गर्ने लडाइँ झगडा गर्ने मादक पदार्थ सेवन गर्ने हात आत हात आत हात हाला हालमा उतारु हुने यो आम नेपालीहरूको प्रवृत्ति देखिन्छ र यो यी सांसदहरूको हकमा चाहिँ सांसदहरूको विश्वसनीयता छैन नेपालमा किनभने जो पनि सांसद हुन्छ राष्ट्रपति त जो पनि हुन्छ यहाँ कसरी जो पनि भयो र जो राजनीतिमा योगदान गरेका व्यक्तिहरू नै राखेका छन् नि दुइटा राष्ट्रैन कोही रामवरण त्यसरी भन्ने हो भने रामवरण पनि वरियता प्राप्त होइनन् विद्या भण्डारी त हुँदै होइनन् त्यसरी होइनन् त्यहाँ त एकदम वरियता प्राप्त व्यक्ति राष्ट्रपति भनेको त जम्मैको साझा संस्था हो नि मलाई पनि समस्या पऱ्यो भने राष्ट्रपति गुवार्न छुट हुनुपर्छ र अवसर हुनुपर्छ मलाई पनि म कुनै पार्टीको होइन मलाई कोहीसँग केही लिनु दिनु छैन तर राष्ट्रपतिले साझा भूमिका निर्वाह गर्नुपर्नेमा पार्टीकरणको खालको भूमिका भयो पार्टीले मात्रै कुरा पुगेन यहाँ त त्यसरी हेर्ने पनि त गुटकै कुरा आयो तर मलाई चाहिँ ल्यागतमा मात्र म डिबेट डिबेट गर्दैछु हजुर त्यो पदमा त्यो पद डिजर्भ गर्न नसक्ने मान्छेलाई कुनै हाल्टो लानु हुँदैन कुनै मूल्यमा लानु हुँदैन अहिलेको राष्ट्रपतिले गर्ने पटक्कै छैन उनको एक पर्सेन्ट पनि राष्ट्रपति हुने लागत छैन त्यसपछि आजको दिन आयो तपाईँ देखिरहनु भएको छ राष्ट्रपतिको आज तपाईँ चर्चै सुन्नुहुन्न उहाँको नामै सुन्नुहुन्न किनभने अहिलेको सत्ताधारी घटकले उहाँलाई उपेक्षा गर्छ गर्ने कारणहरू छन् अब हामीलाई चासो चाहिँ के भने अब हाम्रो घरिमामय पद चाहिँ अब या त निष्क्रिय भयो होइन भने विवादित भयो नि त स्वयं प्रचण्डले भने कि बरु राजाहरूले सम्मान राखेका थिए अहिलेको राष्ट्रपतिले त सम्पूर्ण कुरा भनेपछि त उनीहरूले नै ल्याएको सिस्टम हो अब यो सांसद विमला ओलीको केसमा त्यसो भए हामीले विश्वास गर्न सक्दैनौँ त्यसकारण अहिले उनले भनेको भनाइ पत्याउने आधार रहेन यही निष्कर्ष ओड्छ होइन अब निष्कर्षतिर गएपछि एउटा नै एउटा पक्षपोषण गर्ने भन्ने हुन्छ आम रूपमा हामी के भनौँ भने नेपालमा सांसद होस् राष्ट्रपति होस् मन्त्री होस् प्रधानमन्त्री होस् कसैलाई पनि विश्वास गर्न सक्ने अवस्था यो मेरो देशको प्रधानमन्त्रीले भनेको कुरा हो यो मेरो देशको राष्ट्रपतिले भनेको कुरा हो यो मेरो देशको अदालतले गरेको निर्णय हो भनेर गौरव गर्ने ठाउँमा हामीहरू छैनौँ यसको सार यति हो अदालतले जुन निर्णय गरोस् त्यसमा म गर्व गर्न सक्दिनँ जस्तो यो परामदेश ल्याइराखेको छ म यसमा गौरव गर्न सक्दिनँ यति मात्रै मेरो कुरा हो किनभने न्यायाधीश नियुक्त गर्ने जुन नेपालको पद्धति छ त्यो नै गौरव लायक छैन ती ती एजेन्डाहरू पनि रहन्छन् आगामी दिनमा हामी त्यसमा पनि जाउँला अब अहिलेको पाठमा हजुर इतिहासको प्रोफेसर सैँतिस वर्ष अध्यापन गराउनु भएको नेपाली राजनीतिलाई नजिकबाट निहालेर विश्लेषण गर्नुहुन्छ यो संसदीय व्यवस्थामा यस्तो खालको प्रवृत्ति त हिजोको दिनमा नि दोहोऱ्यो नि होइन होइन अब यो अब यो संसदीय व्यवस्था नै नबुझेको घटनाको रूपमा म यसलाई लिन्छु किनभने संसदीय व्यवस्था भनेको मूलत तिनवटामा हुन्छ बहुमत अल्पमतको खेलमा गएर यस्तो भयो भन्ने छ नि उनले भने त्यहाँ चाहिँ विज्ञप्ति बनाउने हस्ताक्षर गर्ने म यता छु भन्ने बनाउने अब त्यहाँका लुम्बिनीको मुख्यमन्त्रीलाई पनि हाम्रो चाहिँ बहुमत छ भन्ने देखाउनको लागि यो खालको चाहिँ हरकतहरू गरे भन्ने छ विपक्षीले होइन हामी पो बहुमत भनिरहेछन् यो खेलले चाहिँ यस्तो घटना निम्ति आएको हो कि भन्ने लागेको मलाई चाहिँ होइन त्यो खेल भन्दैमा खेलका सिद्धान्त हुँदैन नि तपाईँले खेल शब्द प्रयोग गर्नु हो राम्रो छ खेलका त नियमहरू हुन्छन् नियम भइदिएको भएदेखि त सांसदले टोइलेटको चप्पल लगाएर भाग्नै पर्ने अवस्तै आउँदैन त बन्दकै बनाइँदैन त्यो हाइपोथेसिसमा जाने भने त हामीले यो डिस्कसन पनि गर्नु न आउँछ यी थाङ्ना कहाँ जान्छन् के जाँदैन त्यसमा लिएर हामीले किन जद्दो जाद गर्ने कुनै एउटा सामाजिक मुद्दामा आर्थिक मुद्दामा बहस गरौँ नेपालमा किन उद्योग खुल्दैन नेपालमा किन रोजगारी बढ्दैन आज मात्रै मैले अर्थमन्त्रीको एउटा आदेश भनेर देखिराखेको थिएँ एउटा मोबाइल र एउटा चाहिँ ल्यापटप लिएर आउनेलाई दुःख नदिनु एयरपोर्टमा अब डिबेट गरौँ गएका अर्थमन्त्रीले एउटा मोबाइलमाथि किन कर इम्पोज गरे त्यसमा बरू डिबेट गरौँ त यजनीति त सबै नीतिहरूको नीति हो नि त अब त्यो हिसाबले अहिले प्रदेश प्रदेशमा सङ्घमा जुन खालका खेल भए यसमा त चासो हुन्छ नि सबै जनताको चासो नि राजनीतिक गतिविधिमा हुन्छ त्यसो भने राजनीति के हो त्यसलाई पर्गेलौँ राजनीति भनेको जे तपाईँ विषय उभ्याउन खोज्दै हुनुहुन्छ त्यो होइन यो त खेलखाल झेलझाल मात्रै हो राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो समाज बदल्ने प्रक्रिया भनेको चाहिँ मुलुकको आर्थिक र सामाजिक उन्नयनको लागि त्यसभित्र नैतिकता इमान्दारिता जनसेवा भन्ने भावना हुँदैन राख्छ त्यसभित्र हुन्छ त्यसो भने तपाईँ प्रणालीलाई बुझ्नुहोस् प्रणाली भनेको यो संसदीय प्रणाली हो यो संसदीय प्रणाली भनेको तपाईँले भनेका पोइन्टमा चल्ने प्रणाली हो बहुमत अल्पमतको खेलमा जाने हो होइन होइन यो जुन अहिले भन्ने नैतिकता सदाचार के के भन्नुभयो नि संसदीय व्यवस्थामा चाहिँ हो ती कुराहरू अनिवार्य हुन्छन् तर बहुमतको कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरू छायामा पऱ्यो जे पनि गर्न सक्ने अवस्थाहरू आयो नि त हिजो सङ्घको सरकारले पनि समाजवादी पार्टीको एकजना डाक्टर सुरेन्द्र यादवलाई त उहाँबाट यहाँ मलाई अपहरण गरे भन्ने थियो उनको पनि अब डाक्टर साहबलाई त इतिहासै थाहा छँदैछ हिजोको दिनमा पनि यहाँ चाहिँ अनेकै घटनाक्रम हुन्थे सांसदहरूलाई कता होटलमा थुन्ने के फिल्महरू देखाउने अनेक गर्थे भन्ने कुरामा त हजुर चिरपरिचित नै हुनुहुन्छ नि यहाँ हिजोको दिनमा पनि होइन त्यसो भने के गर्ने त्यसलाई हामीले जनरलाइज गर्ने त त्यो आम कुरा हो संसदीय एउटा प्रणालीभित्रका चाहिँ स्वाभाविक क्रिया प्रतिक्रियाहरू हुन् मैले जर्नरलाइज भनिनँ त्यस्तो खालको प्रवृत्ति किन दोहोरिराखेका छन् यो कुरामा हो होइन अब त्यसको त कारण के छ भने त्यस्ता कुरालाई राज्यले नेतृत्वले व्यवस्थित गर्न चाहेन सकेन र यो अनुसार पदाधिकारीहरूको नियुक्ति पनि यसरी नै हुन्छ प्रहरीकै प्रमुख यो अपहरण काण्डमा यो वारदातमा संलग्न पूर्व प्रहरी प्रमुख आफै संलग्न थिए सांसदै आफै संलग्न थिए अब सांसदै सांसद शाम्षद अपहरण गर्न लाग्छ भने तपाईँ हामी के गर्न सक्छौँ अहिलेको घटना पनि त्यस्तै ते हिसाबले दोहोऱ्याएको देखिन्छ किनभने अब यो त कस्तो भयो भने जस्तो अब अहिले चाहिँ केपिओली ओह्रालो लागिरहेका छन् त्यस्तो बेलामा यो प्रकरण आइराखेको छ अब भोलि केपिओलीको उदय हुन्छ फेरि अर्को पक्षमाथि यो आरोप आइलाग्छ केही दिनमा माधव नेपालमाथि यो आरोप आइलाग्छ हिजो ओली सत्तामा हुँदैखेरि भएको हो नि त त्यो डाक्टर सुरेन्द्र यादवको अपहरण के त त्यो बेला त सुरेन्द्रले मलाई अपहरण गरेको भनेनन् नि त बन्धक बनाइयो भने छन् पछि भने सुरुमा त भनेनन् होटलमा आएर बसेँ किनभने त्यहाँ विश्वासको सङ्कट मैले भने उनलाई मन्त्री बनाउने कुरा थियो मन्त्री बनाउने कुरामा उनी सहज रूपमा आए मन्त्री बन्ने बनाउने कुरा नभएपछि मलाई अपहरण गर्यो भने अब यिनको पनि कुरा तीमध्ये के हो हामीलाई थाहा छैन नि महिनामा तिन महिनामा यिनले तिन पटक चाहिँ नि दल परिवर्तन गरिन् भन्ने छ हुन त अब यसमा यो डिबेट एउटा पनि उठेको छ डाक्टर साहब जस्तो तत्कालीन नेकपाबाट यो उपचुनावमा जितेकाहरू अब यिनीहरूको खास पार्टी कुन हुने त त्यो त अदालतले जहाँ निर्देश त्यसो भने अहिले माधव नेपालको खास पार्टी कुन हो त जहाँ माधव नेपालको यो अवस्था छ भने तपाईँ त यो के नाम भन्नुभयो बिमला ओली बिमला ओलीको कुरा गर्दै हुनुहुन्छ जसले आफै भनेकी छिन् कि मेरो पतिको देहावसनपछि म एउटा गृहिणी महिला थिएँ सांसद बनाइदिएँ मलाई राजनीति आउँदै उनले आफै भने ढाँटेकै छैन उनले यो प्रकरण मात्रै के भएको छ हामीले पर्खेर हेर्नुपर्छ तर उनले काहीँ पनि मेरो चाहिँ भनाइ सुरुदेखि के छ भने नेताको स्वास्नी हुँदैमा सांसद बनाउने मन्त्री बनाउने राष्ट्रपति बनाउने यो खेल आफैमा गलत छ त्यसका बायो प्रोडक्टहरू हुन् यिनीहरू यी महिला नभएर उनकै श्रीमान हुन्थे भने पनि सायद यस्तो हुँदैन थियो कि बा राजनीतिक रूपमा जागरुक महिला ती हुन्थिन् भने पनि यस्तो हुँदैन थियो कि बा यो जुन प्रकरण आइरहेको यो खेलखालको रूपमा मात्रै आएको छ यो कुनै कुरा सत्य नै होइन कि यहाँ त अपहरणै नभएको कुरालाई पनि यहाँ छोराछोरीलेसम्म म अपहरण नपरेँ बुवा मलाई यति पैसा चाहियो भनेको वारदातहरू पुष्टि छन् ती त समाजमा हुने आपराधिक घटनाभित्र लालचले गर्ने भए तर राजनीति गर्ने व्यक्तिले त देश र जनतालाई गुमराहमा राखेर रा, आफू लालचमा परेर यस्तो खालको गतिविधिमा संलग्न हुने हुनाउने त गर्नु भएन नि भएन तर यो त वास्तविकता हो नि त जस्तो अहिले नै भनौँ न साठी सिट होइन शेरबहादुरको प्रतिपक्षमा बस्ने जनादेश होइन जनताको उनै प्रधानमन्त्री छन् त अब के भन्नुहुन्छ त्यो त परिस्थिति घटनाक्रमले यसरी ल्यायो नि त्यहाँ पनि त त्यस्तो परिस्थिति पऱ्यो होला केही गरी शङ्कर पोखरेलकोमा थिइन् होला हुँदाहुँदै तिमी त्यहाँ छोडेर यहाँ आऊ मन्त्री दिन्छु भन्यो होला अर्को पक्षले त्यो परिस्थितिले गर्दा उनले म अपहरणमा परेँ भनिन् होला तुइनको मैले अघि कुरा गरेँ नि तपाईँ अब बडुले नै भने यो दुर्घटना हो भनेर सांसद होइन बडु पनि अझ मन्त्री भइसकेको सांसद हो नेपाली काङ्ग्रेसको प्रवक्ता भइसकेको सांसद हो अप्पर हाउसको सांसद हो अहिले त यस्तो छ भने बिमला ओलीले त भनिरहेको छ नि म हाउसवाइफ हो मलाई राजनीति आउँदैन अब राजनीति आउँदैन त्यो जनताले मत दिए आइन् जितिन् उनको दोष हो कि यो मत दिने जनताको दोष हो कि राजनीतिक दलले उनलाई उठाउनु नै दोष भयो त होइन यो जुन हामीले अभ्यास गरेको राजनीतिक परिपाटी छ त्यसको दोष हो अघि मैले भने नेताको स्वास्नी हुँदैमा त्यहाँ लानु गल, गलत गलत हुन्छ अब जनतालाई त ढोङ थापिदिएपछि एउटालाई भोट हाल्नु परिहाल्यो कि गाईलाई हाल्नु पऱ्यो कि भुइँसीलाई हाल्नु पऱ्यो अब जनताले के गर्छ गाई र भुइँसीमा त्यहाँ गधा छैन गधा मिन्स नो भोटको सिस्टम छैन मैले नै पनि भनौँ न कुनै पनि प्रतिनिधि मलाई मन पर्दैन किनभने मभन्दा गए गुज्रिएको त्यो हो भन्ने कुरा मलाई थाहा छ तर एउटालाई गएर म भोट हालेर आउँछु किन हाल्छु त म त्यो त्यसलाई भोट कि मैले हाल्दिनँ भन्नु पऱ्यो मैले नहाले पनि के हुन्छ र त्यहाँ त ट्वेन्टी पर्सेन्ट भयो भने जितिहाल्यो टेन पर्सेन्ट भयो भने जितिहाल्यो त्यस कारणले परिपाटीको यो समस्या हो र अघि मैले भने यो प्रणाली भनेको चाहिँ सदाचार र नैतिकतामा चल्ने प्रणाली हो वेस्ट मिनिस्टरले सिस्टम चाहिँ वेस्ट मिनिस्टर सिस्टमको त्यो प्रणालीलाई तपाईँ आत्मसात गर्नुहुन्न भने अब केही पनि उपाय हुँदैन आत्मसात त कसरी भयो र अब त्यहीँनिर अल्पमतको सरकार छ हामी बहुमतमा छौँ हामीलाई चाहियो भनेर विपक्षीहरू छन् त्यही लुम्बिनी प्रदेशमै अरू प्रदेशमा चाहिँ यस्तै खालका चाहिँ हिजोको दिनमा घटनाक्रमहरू देखिए फ्लोर क्रसका कुराहरू त डाक्टरसाबले पटक पटक भनि नै राख्नु भएको छ दलीयकरणमा यो हुँदैन भनेर यो त यो त प्रणाली त तथानाम प्रणाली भयो नि अहिले त भयो भन्नु इनफ भएन के गर्ने त अब भन्ने चुनौती भयो जस्तो तपाईँले भन्नुभएको यो बिमला ओली जस्तो प्रकरण त गण्डकीमा पनि घटेको थियो राजा मकै सांसद बिरामी भएर एकैचोटि हस्पिटलमा फेला परे भन्ने भयो अदालतका वारदातहरू भए सङ्घु सिको प्रदेशमा गएको हिजोको दिनको होइन एजे होलमै यो देखियो नि त जस्तो अब गण्डकीमा गयो भने पनि चारजना सांसद फ्लोर क्रसको कुरा आयो अदालतले आज एउटा निर्णय गर्यो भोलि अर्को निर्णय गरिदियो अब फेरि प्रदेशको सांसदको हकमा एउटा निर्णय छ अदालतको टोपबहादुर रायमाझुहरूलाई त पुनस्थापित गरिदिएन त्यस कारणले ठुलो विश्वासको सङ्कट छ आज हाम्रो देशमा अब हाउस विघटनको प्रकरणमा राष्ट्रपतिको भूमिकाको प्रकरणमा जस्तो भनौँ न राष्ट्रपतिले चाहिँ छिहत्तरको पाँचलाई अपरेट गर्ने बेलामा कसरी त्यो निर्णय होला भन्ने सन्दर्भमा पनि ठुलो प्रश्न छ त्यहाँ के भनिन्छ अस्ति पनि मैले तपाईँलाई सँगै भने अब एक पक्षले वान फोर्टी नाइन हस्ताक्षर पेस गर्यो अर्को पक्षले वान फिफ्टी थ्री हस्ताक्षर पेस गर्यो दल दलको समर्थन लगेर पेस गरेर लगेर पेस, पेस गरे जोड्दाखेरि तिन सय नाग्यो हाउस छ दुई सय छिहत्तरको पचहत्तरको अब ती ती प पच्चिसजना बढी को हुन्छ त्यसो भने त्यति बेला राष्ट्रपतिज्यूले ल अब संसदमै गएर यो परीक्षण गरेर आऊ दुईजना क्यान्डिडेटहरू त्यहाँ बस्छ कसले कता कता भोट हाल्ने त्यस पछाडि बहुमत अल्पमत तिमीबाट आइहाल्छ नि भनिदिएको भए पनि हुन्थ्यो होला नि होला तर संविधानमा चाहिँ संविधान अनुसार राष्ट्रपति राष्ट्रपतिका जुन कागज पुग्छ त्यो कागजलाई सदर गर्ने काम मात्रै राष्ट्रपतिको का हुन्छ किङ केन्डु नोरङ भनेकै के त्यही हो संविधानको पालनाको भूमिकामा राष्ट्रपतिले त्यो भूमिका निर्वाह गर्नु पर्दैन तर त्यो राष्ट्रपति अघि मैले भने त्यसैले राष्ट्रपति राष्ट्रपति जस्तो हुनु हुनुपऱ्यो यहाँ त कुनै एउटा नेता आश्वासनी भएको उसलाई राष्ट्रपति बनाइदिएको हुन्छ त्यस्तोले त यही विमला ओलीको नियत बेहोरेको हुन्छ भूमिकै खेल्न सक्दैन हामी आशा गर्छौँ तर त्यो सम्भव छैन अब बिमला ओलीबाट तपाईँले के आशा गर्नुहुन्छ पत्याउनै सकिँदैन कि उनलाई कसैले त्यसरी अपहरण गर्यो टोयलेटमा लगेर थुन्यो यो पत्याउनै सकिँदैन सांसद हो नि कसरी सम्भव छ ल अहिले तपाईँ म फोन भए शङ्कर पोखरेलसँग म यहीँ कुरा गर्ने थिएँ मेरो त सम्पर्क छैन नत्र म यहीँबाट यो के गरेको भनेर सोध्ने थिएँ म यहीँबाटै यस्तो सम्भव छैन नि शङ्कर पोखरेलको भूमिकाको विषयमा त त्यहाँ आएको छैन तर अब उनी आबद्ध दलले दलका प्रमुख सचेतकै संलग्न भएर फेरि त्यहाँ लगिसके पछाडि त यो घटनाक्रममा त प्रत्यक्ष चाहिँदैन नि परोक्ष रूपमा भूमिका हुनसक्छ नि होइन अब हुनसक्छ तर अघि सुरेन्द्र यादवको अघि हामीले कुरा गऱ्यौँ नि हामीले सुनेको के छ भने उहाँदेखि ल प्रधानमन्त्रीले बोलाउनु भएको छ तपाईँको मन्त्रीतिर सम्भावना छ भन्ने कुरा भयो त्यो भयो भने त मलाई पनि प्रभाव पार्ने भयो म गएँ गएपछि यिनीले बाबुरामहरूले के व्याख्या गरे भने उनी अपहरणमा परे त्यसपछि उनी मेरिट होटलमा आएर ठहरे ठरिसकेपछि बाहिर सूचना के आयो भने मन्त्री हुँदासम्म उनी अपहरणमा थिएनन् मन्त्री नहुने कुरा भएपछि अपहरणमा परेको घोषणा गरे भन्दैपछि अब हामीले जस्तो तुइनको कुरा मैले बारम्बार गरेको कुरा तुइन वास्तवमा दुर्घट्नै भएको रहेछ भने हामी फस्दैनौँ अब बडु जस्तो पूर्व मन्त्री सांसद भएको व्यक्तिले भनिराखेको कुरा झुट कसरी भन्ने यो सचेतकको कुरा पनि यही हो बा अब मित्रवत डिस्कसन गरौँ कुराकानी गरौँ दल हो त्यो त आदान प्रदान त भइहाल्छ बा त्यसरी उनीहरू गएका छन् मोलतोलमा कुरा मिलेको छैन अनि अपहरणको नाटक बाहिर आएको छ कि त्यसो भए विमला ओलीले त्यहाँ मोलतोल गरिन् कुरा मिलेन अनि त्यस पछाडि यो नाटक रचिन् होइन एउटा सिनारी हो चाहिँ यहाँको जस्तो भनौँ न यहाँ त पटक पटक पहिला पनि सुरा सुन्दरी भन्थे तपाईँलाई म एउटा सुरा सुन्दरीको सुनाउँछु वास्तवमा सुरा सुन्दरीको चाहिँ के रहेछ भनेदेखि पार्टी कार्यालयमा गएर सांसदहरू राखियो अब त्यहीँ ढल्किनु पर्ने ती खानुपर्ने ती बस्नुपर्ने यस्तो किसिमको सिनारी भयो एकछिनको कुरा होइन एक दिनको कुरा होइन त्यसपछि उनीहरूले हामीलाई मनोरञ्जनको साधन चाहियो केही मनोरञ्जन भए हुन्थ्यो भन्ने कुरा भयो भनेपछि अब सबभन्दा सजिलो मनोरञ्जनको साधन के त भन्दा सिनेमा सिनेमा ल्याएको रहेछ त्यहाँ मैले सुनेको चाहिँ ब्यान्डेड क्विन भन्ने सिनेमा हो कि क्या इन्डियन सिनेमा हजुर त्यसमा बा यस्तो किसिमको अश्लीलताको पनि एउटा थियो कि के थियो तर बाहिर अखबारबाजी के भयो भनेदेखि ती चाहिँ प्रोनोग्राफिकल फिल्महरू थिए भन्ने कुरा आयो बाहिर अश्लील फिल्म हेरेर बसे सांसदहरू होटलमा भन्ने बाहिर होटल पार्टी है है। पार्टी, पार्टी कार्यालयमा त अब हामी नपत्याउँ यिनीहरूको विश्वसनीयता केही पनि छैन पत्याउँ साहना प्रधानले त्यस्तो श्रेणीमा हेरेर बसिनु होला भनेर कसरी विश्वास गर्ने अघिदेखि मैले के भनिरहेको छु भने यो चाहिँ विश्वासको सङ्कट हो जस्तो तपाईँलाई थाहा छ नि त भर्खरै हिजो पनि एउटा कुरा हामीले सुन्यौँ एउटा पत्रकारले हजुर दुईजना प्रहरी लिएर गएर असह एउटा र जवान एउटा लिएर गएर दरबार मार्गमा सरेआम हिराको पसल चाहिँ लुटेछ चा। युनिफर्ममा छ प्रहरीको सही त्यो जाने मान्छे पत्रकार हो तर उनीहरू पक्राउ परे अहिले जेलमा छ तपाईँ के भन्नुहुन्छ यस्तो पत्रकारलाई तपाईँ के भन्नु तपाईँ आफै पत्रकार हुनुहुन्छ ल के भन्नुहुन्छ ल त्यसभित्रका विकृति त अनेक हुन्छ नि राख्छ त्यसमा होइन त्यहाँ पनि त्यही त भन्नु त्यहाँ पनि त त्यही त्यसभित्रकै विकृति हो नि त जब पत्रकारमा यस्तो विकृति अनेक हुन्छ भने राजनीतिमा हुँदैन अब त्यो पत्रकारको मनसाय लुट्ने थियो होला तर अब यहाँ त राजनीति मुख्यमन्त्री पद हासिल अथवा जे हुन्छ अमुक राजनीतिक दलले सांसदहरूलाई नि यस्तो बनाउन सक् खोज्नु त मिलेन नि भन्ने कुरा हो मेरो छैन त्यो मिल्यो मिलेनमा मैले विवादै विवादैन तर यस्ता विकृतिहरू हरेक क्षेत्रमा छन् किन हाम्रो राज्य बलियो छैन मैले पहिल्यै के भनेको छु भने राज्य कमजोर भयो भने दुईवटा कुरा हुन्छन् एउटा त्यसले सिमानाको रक्षा गर्न सक्दैन अर्को तेलले जीवधनको रक्षा गर्न सक्दैन नागरिकको अहिले दुइटै भयो अब हाम्रो राज्य क यी दुइटै कुरामा हामी चु जस्तो भनौँ अहिले आज हाम्रो यहाँ यो हाम्रो टोलमा त अहिले हरेक दिन चोरी हुन्छ मैले प्रहरीको सेकेन्ड थर्ड थर्डम्यानलाई फोन गरेँ नागरिकता लिएर आउनुहोस् न भन्छ तपाईँले यहाँ चोरी भयो हाम्रो टोल टोलमा भन्दाखेरि फोन गर्दा नागरिकता यस नागरिकता लिएर प्रोटेस्ट गरेर जानुहोस् भनिदियो अहिले दस दिन भयो नो रेस्पोन्स त्यो मेरो कुरा म म डाइरेक्ट प्रहरीको फर्स्ट मेन सेकेन्ड मेनसँग कुरा गर्न सक्ने ल्याकत भएको मान्छे भएँ नि म म मन्त्री प्रधानमन्त्रीसँग पनि कुरा गर्न सक्ने ल्याकत भएको मान्छे हो नि त म मेरो यस्तो अवस्था छ भने आम मान्छे जसले वडा सचिवसँग गएर कुरा गर्न सक्दैन त्यसको के जीवन स्थिति होला नेपालमा भनिदिउँ त यो राजनीतिमा अहिले हाबी छ किन यस्ता मान्छे हाम्रा प्रतिनिधि छन् त्यस्ता मान्छे हाम्रा राष्ट्रपति छन् यस्ता मान्छे हाम्रा मन्त्रीहरू छन् जो रुखले कार्बन डाइअक्साइड फाल्छ भन्छन् हामीले सुनेको त मान्छेले कार्बन डाइअक्साइड फाल्छ रुखले अक्सिजन फाल्छ र यो धरती चलेको हुन्छ हामीले सुनेको त यो हो तर वन मन्त्री नै के भन्छ रुखले कार्बन डाइअक्साइड फाल्छ तपाईँ यसलाई के दबाई दिनुहुन्छ अब यस्तो यस्तो बोलीको त दबाई भएन नक्साप अब त्यो त जनताले दिने दबाई यसको व्यवहारको बेलामा बो, बोलीको दबाई भएन अब व्यवहारलाई के दबाई दिनु यो त्यो बोली भयो यो व्यवहार भयो अब यसलाई के दबाई दिले त हामीले यसको के होस् निष्कर्ष भनेदेखि म त यसलाई थियो गरेर गर भनिआएको छु राइट मेन राइट प्लेस हुनुपर्छ रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ त्यो मात्रै डेमोक्रेसी हुन्छ त्यो भएन भने त्यो मबोक्रेसी हुन्छ मेरो विचारमा यो मबोक्रेसी होइन यो डेमोक्रेसी होइन मबोक्रेसी हो मेरो चाहिँ विचारमा तर मेरो विचार त कसले मान्यो र आफू पाएन अनि भन्छ भन्छ सिद्धिको म त सिद्धि अब यो राइट मेन राइट प्लेसमा साहब जस्तो सरकार आयो यो सर्वत्र यत्र तत्र सर्वत्र सरकार गठन अट्ठाइस गते आदेश दियो उन्तिस गते शपथ एक गते क्याबिनेट बसेर लगाएर देशका राजदूत फिर्ता यो राइट मेन राइट प्लेसको लागि होला कि स्वार्थको लागि होला गोर्खापत्रको एउटा सम्पादकको दुई दिनपछि अवकाश हुँदैछ दुई दिन अगाडि चाहिँ जबरजस्ती हटाएको छ यस्ता खालका प्रवृत्तिहरू छन् नि यहाँ त होइन यो त कमोक्रेसी कृषि भनेको त्यही हो नि त बाबु डेमोक्रेसीमा त्यस्तो हुँदैन नि डेमोक्रेसीमा जम्मैलाई अवसर दिइन्छ सम्मानजनक निकास बहिर्गमनको चान्स हुन्छ चा। त्यसैले मैले भने नि यो डेमोक्रेसी नै होइन अब अवसर छैन भनौँ भनेदेखि वर्तमान प्रधानमन्त्रीको सासु त जापानको कार्यकाल सकेपछि पनि थप्या छ थप्या छ होइन त्यो अवसरै भएन नि त्यो त मोमोक्रेसीको अर्को अङ्ग भयो मोमोक्रेसी भने कि त्यस कारणले होइन अवसर आफन्तलाई अवसर हुँदो रहेछ क्या होइन अहिले तपाईँले जुन यो भन्नुभएको छ उदाहरण मिलेको छैन किनभने एघारको अर्कै हो सासुको अर्कै हो सासुताका के भएको थियो भने सासु सरका अन्यलाई फिर्ता बोलाइएको थियो मैले भनेको अवसरवाद चाहिँ आफ्नो आफन्तलाई च्याप्ने अवसरवाद आयो भन्ने कुरो फे अवसरवाद भनेको त अपर्च्युनिजम भयो अर्कै यो त यो भनेको त अपर्च्युनिटी हो अपर्च्युनिजम र अपर्च्युनिटीमा त फरक भयो नि त हजुर अब अपर्चुनिजम भनेको चाहिँ यो बिमला ओलीको कुरा भयो आइतबार एउटा पार्टी सोमबार अर्को पार्टी यो आयराम गयरामहरू प्रेम आलेवाला जस्ताको चाहिँ यो भयो अपर्च्युनिजम जस्तो माधव नेपालसँगै एक्काइसजना छन् भन्थे नि अब एकतिसजना पुगे त्यो हो अपर्च्युनिजम चाहिँ माधव नेपालहरूले नै ने पराजित भयो नि महाधिवेशनमा अहिले नै अध्यक्ष चाहियो नि यो चाहिँ अपर्च्युनिजम हो अब ओलीको त के अपर्चुनिजम भयो चुनावमा गए मतदाताले जिताइदिए संसदीय दलमा सर्वसम्मत भए अनि पार्टीको महाधिवेशनमा गए अध्यक्ष भए पाँच वर्षको अवधि हो उन त्यसकारण यो कोही मान्दैन हाम्रो नेपालमा हजुर जस्तो अब यो सासु काण्डमा जस्तो त्यतिबेला अरू पनि इजरायलको राजदूत म्यानमारको राजदूत फलानु राजदूत झिकाए नि उनीहरूले एक्सेप्ट सासु त्यही <laughs> त यहाँ पावरमा भयो भने जे पनि गर्ने पाइँदो रहेछ होइन त्यो पाइँदो रहेछ भन्ने कुरा त सिद्ध हुँदैन किनभने पावरमा छु जे पनि गर्छु भने केपीहरूले अदालतले दियो त त्यो होइन पाइँदैन आफ्नो आसेपासेलाई च्याप्न त खोजिराखेकै छन् नि अहिले पनि होइन त्यो त खोजिराखेका छन् होइन खोजेकै छन् जस्तो केपीहरूले पनि नियुक्त गरे खरेल मात्रै गर्छन् ओली मात्रै गर्छन् साके मात्रै गर्छन् देखेकै छ नि हामीले तर हामीले चाहिँ के गरेका छौँ त यो प्रश्न भयो फेरि जस्तो सासूको कुरा आयो शेरबहादुरको होइन हजुर अनि प्रचण्डले के गरेका छन् माधव नेपालले के गरेका थिए हिजो केपीहरूले अनि के गरे यो हो नि त कुरा त जस्तो कमल थापाले नै पनि भाइलाई नै छब्बिसको कोटामा भ्रष्टाचारको मुद्दा खेदिराखेका छन् भ्रष्टाचारबाट बचाउनको लागि समानुपातिकमा हालिदिएँ अब त सांसदलाई त केही पनि गर्न भएन त्यसै कारण मैले भने यो डेमोक्रेसी होइन मबोक्रेसी हो लुटतन्त्र हो यो डेमोक्रेसीमा चाहिँ तिनवटा कुरा हुन्छन् भनेको छु मैले एकाउन्टेबिलिटी मेरिटोक्रेसी ट्रान्सपरेन्सी सासु अनि राजदूत आफन्त अनि मेयर त्यस्तो हुँदैन डेमोक्रेसीमा चाहिँ अब मान्छेले के नि यो डेमोक्रेसीको उच्चतम रूप हो भने हुँदाहुँदा त्यही भुटानी नेपालीले मैलाई धम्क्याइदियो तिमीहरूको म कहाँ डेमोक्रेसी छ र भन्थ्यो यही कारण हो नि त किनभने योभन्दा राम्रो व्यवस्था राजतन्त्र भए पनि भुटानमा छ त्यो कुरा मैले भनेको पनि थिएँ राजै रिटायर हुन्छ त्यहाँ सिक्सटी फाइभ एजबार छ टु टर्मभन्दा बढी मन्त्री पनि त्यहाँ हुन पाउँदैन सांसद पनि हुन पाउँदैन डेमो स्वेच्छाचारी व्यवस्था छ अब त्यो साथीले मेरो कुरा त बुझेन अथवा पूर्वाग्री मान्छे त्यो के थियो यिनको नेपाली जस्तै काङ्ग्रेस कम्युनिस्ट यस्तो केही थियो कि त्यो मैले बुझिनँ तर मेरो आशय त त्यो हो नि त त्यहाँ मेरो असहमति के हो भने हामी भुटानको तिन सय भ्याक्सिन मागेर लाउने ल्याकतका मान्छे चाहिँ होइनौ यदि उनी नेपाली हुन् भने म उनलाई पनि के भन्छु फर हिज काइन्ड इन्फर्मेसन भुटानमा सभ्यता लैजाने उहाँकै पूर्वजहरू हुन् मैले मा त्यो मात्रै भन्न खोजेको तर उहाँले नै गल्ती बुझिदिनु भयो यो नेपाली भन्ने चाहिँ जहीँ पनि यस्तो किसिमको पूर्वाग्रह हुन्छ कि भन्ने लाग्छ क्या मलाई नेपाली कि नेपाली राजनीति चाहिँ यस्तो भयो होइन राजनीति त छँदैछ जस्तो मैले भने नि अब ब्रसेलमा एनआरएनमा झगडा छ टोकियोमा झगडा छ न्यु अमेरिकामा झगडा छ यो त नेपाली प्रवृत्ति हो नि एकताका प्रचण्डले भन्थे नि यो जनताले नै खै कस्तो कस्तो नेता उत्पादन गर्दाखेरि यस्तो बनाइदिए भने जस्तो गर्थे नि उनले यही हो कि क्याउडाएको छ अब मलाई त्यति तल चाहिँ लला लोस् है ल सरी मैले त्यो हिसाबले मेरो म्याप्रति त्यस्तो भयो भने मेरो भनाइ चाहिँ त्यो म अलिक फ्रस्ट्रेट भएको जस्तो यो भुटानी मित्रको कुरा आयो मैले त्यो भनेकै छैन त्यतातिर बुझिदिएँ होइन भनेको बुझाइमै गलत हुन्छ नेपालीहरूको होइन अब यी प्रकरणले त्यो देखा जस्तो जापान जापानमा त भौतिक आक्रमण भन्ने कुरा त तपाईँ कल्पना पनि गर्नु सक्नुहुन्न कुनै जापानी ठुलो बोल्दा पनि बोल्दैन त्यति सभ्य र सिस्टम मुलुक हो नि त्यहाँ हाम्रा नेपाली दाजुभाइहरू बियरको बोतलले हानहान गर्छन् अब ल जापानमा अपवाद भयो होला भनिदेऊ भनेदेखि फेरि ब्रसेलमा यो कुरा भयो ब्रसेल भनेको जर्म आ, बेल्जियम अर्को सभ्य मुलुक त्यहाँ यही कुरा भयो तपाईँले अमेरिकाको त तपाईँले पनि देख्नुभयो होला भर्खरकै कुरा हो हानाहान गरिरहेछन् उनीहरू त्यहाँ के को लागि भन्दाखेरि एनआरएनको निर्वाचनमा त हाम्रा नेपाली दाजुभाइहरू एउटा मध्ययुगिन सामाजिक परिपाटीबाट सभ्य मुलुकमा पुगिराखेका छन् चाहिँ सब्यमा गए बानी चाहिँ यस त्यति मेरो भनायो ठिक त मैले भन्नुभयो अहिले यहाँ नेपालमा भएका जनता नि होइन जनतालाई त नतान् हुन जनताको तिनवटा क्याटेगोरी हुन्छ भनेको छु मैले रैती नागरिक जनता अब हाम्रो चाहिँ ग्लोबल्ली पनि यही कुरा मिल्छ हाम्रो चा। चाहिँ रैतीबाट जनता भएको छ नागरिक भएकै छैन जो नागरिक होइन उसले त नागरिक भूमिका खेल्नै सक्दैन हामी त सिटिजनहरू छैन नि हामी कहाँ त जस्तो सार्वजनिक ठाउँमा स्मोकिङ गर्नु हुँदैन अर्कालाई डिस्टर्ब हुने गरी हल्ला गर्नु हुँदैन सार्वजनिक ठाउँमा पिसाब फेर्नु हुँदैन थुक्नु हुँदैन भन्ने नै हामी कहाँ त अभ्यास आएन नि त शासन व्यवस्थाले यो शासन जुन सिकाउँछ नि त्यो सिकाइमा नै हाम्रो उत्पादनै त्यस्तो गलत भयो कि होइन हाम्रो नेतृत्व त्यस्तो खालको छ जो यो कुरामा गम्भीर छैन जस्तो अहिले भन्नुहोस् न एकजना कलाकार चाहिँ यो किडनी प्रब्लमले हस्पिटलाइज भइराखेकी छिन् उनको याचना आइराख उनको याचना आइराखेको छ मेरो अवस्था यो भयो भनेर झलनाथलाई कति पैसा चाहियो हामी तयार छौँ भन्नमा होडबाजी छ झलनाथको उपचारको खर्चको निर्णय पूर्व पूर्ववर्ती सरकारले सरकार नै सरकार गरेको अब शेरबहादुर यहाँबाट प्रचण्डको घरमा पुगे र तीबाट फोन गरे तपाईँ धन्दा मान्नु पर्दैन कति खर्च चाहिन्छ हामी छौँ तपाईँ धन्दा मान्नु पर्दैन उनले पनि उहीँबाट मेरो यो सरकारलाई समर्थन छ मत शेरबहादुरलाई हाल्नु इत्यादि अब यो त उनीहरूको इन्टायर लेनदेन भन्ने कुरा त प्रष्टै बुझियो तर झलना तको नेताले एमालेको सांसदको रूपमा निर्वाचित प्रतिनिधिले नेपाली काङ्ग्रेसलाई मत हाल्नुपर्छ र त्यही नै हाम्रो उम्मेदवार भन्नु कतिको उचित हुन्छ लो प्रचण्डले त ल खेलोमेलो मेलो गरेँ मैले माने <laughs> किनभने अपमानजनक केपिओले बहिर्गमन गराए इत्यादि कुराहरू छन् ल मैले माने अनि माधव नेपाल र झलनाथको समस्या के हो त खालि ओली प्रधानमन्त्री भए आफ्नो गुटको मान्छेलाई मात्रै परिपोषण गरे यही नै कुरा हो त डेमोक्रेसीमा यस्तो गर्ने शासकलाई नियन्त्रणमा ल्याउने उपाय के हुन्छ त भन्ने प्रश्न हो जस्तो ट्रम्पको कुरा छ ट्रम्प र केपी ओलीमा त केही पनि फरक होइन दुवै स्वेच्छाचारी हुन् अराजक उदण्ड शासकहरू हुन् दुइटै तर अमेरिकी जनताले उदण्ड ट्रम्पलाई जुन विधिबाट किनारा लगाए हाम्रो नेपालमा त्यसको उल्टो भयो केपिओलीलाई अस्वस्थ कर विधिबाट चाहिँ किनार लाउने काम भएपछि अब मलाई के लाग लागिराखेको छ भने यसको सेम्पेथी केपी ओलीले पाउँछन् फेरि निर्वाचित भएर भा, आउँछन् भनेपछि केपिओलीको कर त अन्त्य भएन नि हाम्रो ने? माधव नेपालहरूले ओलीको कर अन्त गर्न खोजेको कि उनलाई त्यहाँबाट घोडाबाट खसाल्न मात्रै खोजेको खो के खोजेको त्यो त हाइपोथेटिकल भयो बो नि भोलि कसले आउँछ आउँछ नि के टुङ्गो भएर राख्छ होइन त मैले भने नि जस्तो Uh, जस्तो जसरी यो दुई तिहाई यिनीहरूले मासेका थिए यी दुई तिहाई मास्नेहरू चाहिँ राजनीतिक अपराधीहरू हुन् किनीहरू दण्डनीय छन् र दण्डित गर् दण्ड गरिदिनु पऱ्यो नि त जस्तो भएपछि निकालिदिनु पऱ्यो नि पार्टीलाई भोट हाल्ने हाम्रै निर्णय नमान्नेलाई त हटाइदिनु पऱ्यो नि कारवाही गरिदिनु म भन्दै थिएँ डेमोक्रेसीमा जबरजस्ती हटाएर हुँदैन नि त्यसको पद्धति हुन्छ जस्तो ट्रम्पलाई पनि त पहिलो वर्षमै हटाइदिएको भए हुन्थ्यो कि भए अब स्पष्टीकरण सोधिराखेको छ अब त निर्णय गरे भयो नि त त्यही त भन्दै थिएँ अब मैले के भन्दै थिएँ भनेदेखि यी दण्डनीय भएको हुनाले यिनीहरू दण्डभागी छन् यिनीहरूलाई दण्डित गर्नुपर्छ र अब म यिनीहरूलाई दण्ड गर्ने अभियानको नेतृत्वै गरेर हिँड्छु अब पालो नेपाली काङ्ग्रेसको भन्न थालेको थिएँ अब नेपाली काङ्ग्रेसले किनभने नेपाली काङ्ग्रेसलाई दिएको आदेश त प्रतिपक्षमा हो सत्तामा होइन नि त अब उसले भन्नुपर्थ्यो हामीलाई त सत्तामा आदेश छैन किन डेमोक्रेटिक पार्टी पनि भन्छ उसले आफूलाई हामीलाई सत्तामा आदेश छैन हामी अहिले प्रतिपक्षमा बस्छौँ अब फेरि जनताको आदेश माग्न आउँछौँ त्यतिबेर जनताहरूले मौका हामीलाई दिनुभयो भने हामी नेतृत्व गर्न तयार छौँ यो हुन्छ डेमोक्रेटिक नम्स त होइन त्यति बेला शेरबहादुर देवाले कहाँ त्यसो भने त होइन यो उनीहरू मिलेर चलाइदिएको भएदेखि त हामी त आदेश नै मानिराखेकै थियौँ उहाँहरू नमिल्दाखेरिको जनताले दिएको जनादेशको कदर नगर्दाखेरि हामीले जबरजस्ती लिनु परेको भन्ने जस्तो कुरा गर्थ्यो नि संसदमा होइन त्यो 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 कुरा गरेको चाहिँ सुन्यो तर जुन मैले भने त्यो त उहाँले भनेको त कहिले सुनिएन नि हामी चाहिँ प्रतिपक्षमा हो हाम्रो हामीलाई जस्तो डाक्टर शेखर कोइरालासँग मैले कुरा गरेको थिएँ र मैले भनेको थिएँ तपाईँहरूको त के भने प्रतिपक्षमा बस्ने आदेश हो नि तपाईँ डेमोक्रेटिक पार्टी भन्नुहुन्छ तपाईँहरू के भ तपाईँ नै भन्नुहोस् न दुई दुई सयमा त विराटनगरमा गएर बोलाएको थिएँ त देवालले पनि बोलेको थिए हामी प्रतिपक्ष हौँ भनेर त तिनचोटिसम्म बोलेको थिएँ नि त्यहाँ गएर त होइन प्रतिपक्ष हौ भनेर हुँदैन नीति नै आउनु पऱ्यो पार्टीको अध्यक्ष हुनु नि त नीतिमै के आउनु पऱ्यो अघि जुन मैले भने नि ठ्याक्कै आउनु पर्ने नै त्यही हो किनभने आदेशै त्यही हो नि लोकतन्त्रमा त जनता सर्वोच्च हो नि त यसले आदेश जे दियो त्यही फाइनल हो पाँच वर्षलाई त्यसै कारण मैले यिनीहरूलाई प्रचण्ड र माधव नेपाल गएर प्रधानमन्त्री बनिदिनु पर्यो भनेर बिन्ती पत्र चढाएपछि देवाले दे गर्दैला दे नि त म व्यक्तिगत रूपमा कुनै अमुक राजनीतिक दलको समर्थकमा होइन तर त्यो परिस्थिति त त्यस्तै देख्यो नि त्यति बेला होइन यस्तो हुन्छ जस्तो रुसीमा एउटा उखान के छ भने जुन तपाईँ होइन भन्नुहुन्छ भने तपाईँ हो भन्ने बुझिन्छ भन्ने छ क्या त्यस्तो होइन किनभने राजनीतिबाट कोही अछुतो हुँदैन होइन मलाई नै त कहिले के कहिले के भने राह हुन्छन् होइन तपाईँहरू त युवा मान्छे राजनीतिमा पनि गर्नुभयो होला के के भयो होला छोडिदिऊ मेरो भनाइ चाहिँ के भने एउटा मूल्य लोकतन्त्र भनेको सँगसँगै मूल्य निर्माण पनि हो कस्तो मूल्य निर्माण गर्ने त जस्तो हामी भन्छौँ नि मोतीलाल दुग्गडलाई केपीले ल्याए केपीले के मुद्दा मो मोतीलाल दुग्गडलाई उचालेको कुरा निकै विवादित बनेको थियो किनभने सन्दिग्ध व्यापारिक पृष्ठभूमिका मान्छे सम्पूर्ण कुरा दाइने देवले गरेर त्यो पद खरिद गरे भन्ने उनीमाथि आरोप थियो अब अहिले उमेश श्रेष्ठले ल्याए उमेश श्रेष्ठ पो कुन छ काङ्ग्रेस हुन् त भन्ने कुरा आयो उनी एकजना सफल व्यवसायी हुन् त्यो कुरा मानियो उनलाई मन्त्री नै बनाउनु छ भने पनि क्याबिनेटमा रिसफल गर्दा कहीँ पर्नु एउटा कुरा भयो तर अहिले क्याबिनेट विस्तारित भएकै छैन काम चलाउ सरकार सुरु सरकार बसिराखेको छ एकजनालाई मात्रै टपक्क टिपेर त्यो पनि शेरबहादुरले पारिवारिक बाध्यताले ल्याएँ भनिरहेछ लोकतन्त्रमा पारिवारिक बाध्यताको के स्थान हुन्छ त्यो थाहा छैन शेरबहादुरलाई अब शिक्षामा त्यत्रो लामो योगदान गरे सफल भए त्यो हिसाबले भोलि यहाँ खो यो स्वास्थ्यमा पनि राम्रै गर्लान् अब जे भए पनि म चाहिँ यो लिन्न सरकारी सेवा सुविधाहरू लिन्न जनसेवा गर्छु भने भन्ने हिसाबले ल्याएर अवसर दिएको पनि त हुनसक्छ त्यो त अर्जुन नरसिंह केसीले पनि लिन्न भनेका थिए जुन सुविधा दिइराखेको छ मन्त्रीको रूपमा त्यो म लिन्न भनेका थिएँ राष्ट्रपति ट्रम्पले पनि लिन्न भनेकै थिए पछिबाट सबैभन्दा कम कर तिर्ने ट्रम्प नै भन्ने विवादमा आएर त्यो मुद्दा नै विचारा दिन्छ मलाई लाग्छ उमेश श्रेष्ठको पनि कुरा कुनै साहुले म पैसा लिन्न मैले समाजसेवा गरेको हुँ भनेर भन्छ भने मन लाग्छ कुनै पनि मान्छेले त्यो कुरा पत्याउँदैन किन साहु भनेको पैसा कमाउनको लागि हुन्छ अब उनको हनिमुन पिरियड भन्छ नि सरकारको पनि हनमुन पिरियड भन्छ त्यो पिरियड त हेरौँ लाग्छ अहिले नै गरिहाल्ला भनेर अब हामीले अनुमान गर्न सक्छौँ होइन होइन तपाईँ आफूले सोधेको कुरा आफैले बुझ्नु भएन के गर्छन्मा हामी गएकै छैनौँ उनको सफल व्यवसायी के के भन्नुभयो नि हजुर सफल व्यवसायी अर्थोपार्जनको लागि व्यवसायिक प्रबन्धन मात्रै उनले गरेको उनी सफल हुन् भने हामीले के पायौँ त ट्रम्पको <truampe> कुरा <truampe> भयो होइन ट्रम्प चाहिँ यीभन्दा सफल व्यवसायी हुन् उन त जग्गा ब्रोकर हुनुहुन्ने होइन मैले शिक्षामा उनको एक किसिमको योगदान छ भन्ने हिसाबले भन्न खोजेको होइन त्यो एक किसिमको मात्रै हो तर त्यो त उनको बिजिनेस हो नि त्यसो भन्दा विनोद चौधरीको पनि छ एक किसिम यिनको भन्दा इन्टरनेसनल लेभलका हुनुहुने हजुर राजा ज्ञानेन्द्रको किन छैन र किनभने सबभन्दा बढी कर तिर्नेमा पर्छन् उनी तर उनलाई प्रतिगामी भनिन्छ दुध त्यसो भन्दा उनलाई राष्ट्रपति बनाइदियो नि त त्यहाँ लगेर सफल व्यव किनभने सबभन्दा ठुला उद्यमी हुन् नि त ज्ञानेन्द्र पनि त्यो चलनै छैन हाम्रो देशमा हाम्रो देशमा के चलन छ भने कि पिण्डलाई देखाउने कि पैसाको बोरा लगेर राख्ने अनि माननीय हुने हामीलाई ढोगाउने हाम्रो देशमा भएको चलन चाहिँ यो, यो हो यो त राम्रो भएन नि त लोकतन्त्रमा हाम्रो लडाइँ फेरि यहाँ हो हामीले उनीहरूको रिस गरेको पनि होइन कोही पिँडुलाई देखाओस् घुँडी देखाओस् जेसकै गरोस् यो हाम्रो निजी कुरा माई बडी माई ल्याङ्ग्वेज भन्छन् बोल्नु पनि हुँदैन हामीले त्यसो भए त्यत्रो विवादै आइरहेको छ पिडोलाको केसमा अब माई बडी माई ल्याङ्ग्वेज भन्नु त्यसो भने लोक लज्जा सामाजिक जवाबदेता संवेदनशीलता केही पनि हुँदैन त्यो त हुन्छ हो नि मेरो मेरो यो बडी मेरो बडी म चाहिँ पेन्ट लगाऊँ दौरासुरा लगाऊँ हाफ पेन्ट मात्रै लगाएर हिँडौँ तर मान्छेको एउटा अपेक्षा छैन सुरेन्द्र केसी युनिभर्सिटीको प्रोफेसर उसले यस्तो पहिरन लगाउनु पर्ने यस्तो बोल्नु पर्ने यो, भने यो, यो के भनेको यो के खाएको यो के लगाएको त भन्छ होला नि त तर अहिलेको एउटा परिपाटी के छ भने मेरो खुसी हो नि म चाहिँ कटु लगाएर हिँडौँ भुँडी देखाएर हिँडौँ त उनीहरूको कोणबाट हेर्दाखेरि त होला यो कुरा पनि तर जुन समाजमा हामी छौँ त्यहाँ यस चिजलाई कसरी बुझिन्छ त यो पिँढुलाई लगा देखाइदिने अथवा भनौँ न अब लोग्ने मरिहाल्यो अब चाहिँ अब तपाईँ उठ्थिनु पर्यो भनेर गर उठाइदिने यो राजनीतिक दलको दोष कि ती व्यक्तिको दोष त अब यसमा होइन अब त्यो त उनीहरूको यो त नेतृत्वको दोष हो नि जस्तो हजुर नेतृत्व जस्तो म मो, मैले चाहिँ विश्वविद्यालयमा मैले काम गरेँ होइन म भन्छु नि एउटा गोष्ठीमासम्म उनीहरूले मलाई चाहिँ अवसर दिएनन् मेरो दोष कि राज्य प्रणालीको दोष कि मेरो विश्वविद्यालयको भी भिसीको दोष त अब हजुरले त्यो अवसर पाउनु भन अर्को कुनै अवसर पायो त्यो अवसर पा पायो त्यो अवसर पाउनेको दोष हो कि त्यो अवसर चाहिँ नि तपाईँले यहाँ गरिदिनु पर्यो भनेर दिलाउनेहरूको दिला त्यसैले भने नेतृत्वको दोष छ त्यो मेरो ठाउँमा त अर्को त गयो मैले त्यो गयो भनेर मैले भाव व्यक्त गर्नुको कुनै पनि अर्थ छैन तर भिसी त मेरो पनि हाकिम हो नि त उसले त मलाई पनि न्याय गर्नुपर्ने जस्तो बाबुआमाले आमाले बढ्नाकै कुरा आयो तपाईँलाई अंश दिउँला फना दिउँला भने ठेक्का गरेर बाबुआमाले हामीलाई ल्याएको त होइन नि तर हाम्रो अभ्यास त्यही छ अनि दुई भाइलाई मात्रै अंश दिने बाबुले एक भागलाई चाहिँ सडकतिर घुम्न जा भन्यो भने त त्यो न्यायचित भएन नि त्यो काम त बाबुको हो त्यहाँ त राइट म्यान राइट प्लेस भन्ने नक्साबको थियो त्यहाँ पनि त एप्लाई भयो होला नि त राइट म्यान ल्यायो होला नि त्यो हो तर मेरो भनाइ के भने त्यो त्यो त्यसको जिम्मेवारी कसको राइट म्यान रङ प्लेस किन गरिएको राइट मेन रङ प्लेस गर्नु हुन्छ कि हुँदैन यसमा हामीले कस्तो आवाज दिने भन्ने प्रश्न हो यो हामीले माग के गरिरहेछौँ भने तिमी राइट मेन राइट प्लेस गर र देशको जुन एउटा आर्थिक सामाजिक स्थिति छ त्यो आर्थिक सामाजिक स्थिति हामीलाई भन्देऊ र हाम्रा कन्सटेन्टहरू यी छन् जस्तो अहिले भ्याक्सिन छैन अब हामी भ्या भुटानसम्म त भ्याक्सिन माग्ने भनेपछि त हाम्रो अवस्था त त्यहीँबाट बुझिहाल्यो भुटान नै पाँच सात लाख जनसङ्ख्या भएको देश न हो अब त्यति पनि हामी त रहेनछौँ तर हामीले भनेको कुरा जस्तो कोभिसिल्ड मैले नै कोभिसिल्ड लगाएको छु कोभिसिल्ड चाहिँ उमेर वाइज रूपमा वर्गीकरण गरेर साठी टु पैँसठी यस्तो के गरेर चाहिँ लगाउने गर्यो पहिलो डोजको लगाउनु भनेर हामी पहिलो डोज लगाउन गयौँ दोस्रो डोज लगाउने समय चाहिँ तिन महिना भन्ने छ भारत आफै चाहिँ सङ्कटमा पऱ्यो उसले चाहिँ यता सक्ने स्थिति भनेन त्यो डोज चाहिँ रोकियो अब जुन बाँकी रहेको डोज थियो नि दस लाख आएको थियो त्यो बाँकी रहेको डोज हामी उमेर समूहको मान्छेलाई लगाउनु पर्नेमा अधिकारी व्यक्तिहरूले आफआ आफ्नो बिचमा त्यो वितरण गर्थे उनीहरूले त्यहाँ वाइज यहाँ लगाउनु उनीहरूको पनि उमेर अन्तर्गतको हो भने लाउनु पर्नेमा उनीहरूले चाहिँ के गरे भने उमेरभन्दा असम्बन्धित उमेर समूहकोलाई पनि लगाउने काम गरे यो त सिधै भ्रष्टाचार भयो नि त त अहिले अहिले हिँड्नु भन्छ असोजसम्ममा चाहिँ हामी भ्याक्सिन आपूर्ति गर्छौँ भन्दैछन् अब असोज आउनु अझै पाँच महिना बाँकी होला त्यो बिचमा के हुन्छ त त ल ठिक छ काहीँबाट रुखबाट टिपेर ल्याउने होइन भ्याक्सिन त्यसलाई जो गर्नै पर्ने थियो संसारव्यापी रूपमा चाहिँ भ्याक्सिनको आवश्यकता थियो त्यो कुरा सजिलो थिएन तर उसले त्यो कारणले हामीलाई भ्याक्सिनबाट वञ्चित गरेको होइन नि अव्यवस्थाको कारणले र चरम राजनीतिक कारणले जस्तो यही नेकपाको विवादको पनि कुरा आयो जस्तो अहिले नै पनि हिजो मैले नेकपाको माधव नेपाल समूहको भेलाको निर्णय प्रेस ब्रिफिङ मैले सुन्दाखेरि त्यहाँ हरेक ठाउँमा चाहिँ यो भ्याक्सिनको बाढीको अरूको कुरा त्यहाँ आएको मैले सुने यिनै मान्छेले बालुवाटारमा आजसम्म जो लडाइँ गरे सचिवालयको बैठक वा अन्यत्र केपिओलीले एउटा पद छोड्नुपर्छ भन्दा अर्को भनेकै छैन मन्त्रीमण्डल विस्तारित हुने भयो हाम्रा मान्छे त्यहाँ खोइ किन युवराज खतिवडालाई अमेरिकाको राजदूत मात्रै भनेको छ त तिनै मान्छे हिजो किन त्यसो भन्थे आज किन यसो भन्छन् त डाक्टर साहब यो नातावाद कृपावाद आफन्त होइन अब यो यो सबै आफन्त च्याप्ने परिपाटी अनि भ्रष्टाचार नि मौलायो दण्डहिनताले प्रश्रय पायो यी तमाम विकृतिहरू देखियो डाक्टर साहबले भन्नुभयो नेतृत्वको यसमा दोष पनि भयो के गर्ने त जनताले अब यो राम्रो प्रश्न छ किनभने के गर्नेको उत्तर नै आजको मुख्य प्रश्न हो मैले देख्दाखेरि त्यो के गर्ने भने यो नेतृत्व हामीले बदल्नुपर्छ किनभने यो नेतृत्वबाट यी विकृति विसङ्गतिहरूको अन्त्य अब सम्भव छैन यो नेतृत्व भनेको अहिले वर्तमान संविधानले दिएको निर्देशित गरेको शासन व्यवस्था नै परिवर्तन गर्नु व्यवस्था भन्ने कुरा अर्को भयो व्यवस्था जेसुकै होस् तर नेतृत्व उचित हुनुपर्छ नेतृत्व त पहिलो र दोस्रो पुस्ता हेरियो भनेदेखि त उस्तै उस्तै त छन् कहाँ दुधले नुहाएको छ दोस्रो यो यो पुस्ताको कुरा होइन नि यो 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 सोचान्तरणको कुरा हो यो पुस्तान्तरणको कुरा नै होइन यो यो सोचान्तरणको कुरा हो राजनीतिक दलका नेताहरू पहिलो पुस्तामा जो छ ती नेताहरू हट्नु पऱ्यो अनि यही यही सिस्टम यही व्यवस्थामा रहेर दोस्रो तहका नेताहरू आउनु पऱ्यो भन्ने कि सोच मात्रै उनीहरूले चाहिँ बदलेर आउनु होइन यिनीहरूको ठाउँमा हामी जानु पऱ्यो भन्ने हो इमरान खान आजको आवश्यकता हो देशको लागि yes. यस यिनीहरूबाट चाहिँ केही पनि हुँदैन देशको लागि अबको लागि भोलिको दिनमा नेतृत्व तहमा डाक्टर सुरेन्द्र केसी आवश्यकता हो तपाईँ नै गए पनि हुन्छ तर त्यसको चाहिँ सो सोचान्तरण इमरान खान जस्तो तपाईँ हुनुभयो भने मै हुनुपर्छ भन्ने छैन तर यो नेतृत्वबाट हुँदैन यो पुस्ताको कुरा नै होइन यो पुस्ता त तपाईँ हेर्नुहोस् न अहिले के भन्नु त अब गगन थापा करप्ट कि सुशील गोराला करप्ट तिन पुस्ताको फरक होला नि त यो पुस्ताको प्रश्न होइन सोचको प्रश्न हो रूपान्तरणको प्रश्न हो यो केपी ओली भ्रष्ट कि रामकुमारी झाँक्री भ्रष्ट होला त गोकुल बाँसको त भ्रष्ट कि माधव नेपाल भ्रष्ट त माधव नेपालमाथि त्यत्रो भ्रष्टाचारको कुरा मलाई लाग्छ सुनिएको थिएन गोकुल बाँसलाई त तपाईँको पिँढीको मान्छे हो म भन्दा पनि जुनियर पिँढीको मान्छे हो हजुर अनि त्यस पिँढीले के गर्छ त अब हाम्रो दलीय व्यवस्थाले जे लिएर आइयो त्यही हिसाबले जाला अब भोलि होल अब अपेक्षा हो इमरान खान आवश्यकता भयो त्यसमा डाक्टर साहब अथवा जोसुकै पनि होला तर अहिलेको अहिलेको यो जुन व्यवस्था हाम्रो जुन अप्नाइएको छ जुन हिसाबले हामी बढाएको छौँ त्यसमा त सम्भव त देखिँदैन दे नि फेरि सम्भव छैन तपाईँ भारी बगेर बस्नुहोस् अब म के भन्छु मैले तपाईँलाई एउटा उयो डाक्टरले तपाईँलाई प्रेसक्राइब दिन्छ तपाईँ कहाँ यो यो रोग देखियो अब तपाईँले चाहिँ यो औषधि खानुपर्छ तपाईँ जबरजस्ती गर्नुहुन्छ झाँक्रीतिर जानुहुन्छ भने म के गर्न सक्छु तर त्यो बाटो तपाईँको अवसानको बाटो हो अब झाँक्रीतिर जाने भनिएको होइन त्यो त्यो वैद्यकोमै अथवा डाक्टरकोमै गर त्यो औषधि खाने अवस्था चाहिँ कसरी सिर्जना हुन्छ भन्न खोजेको होइन तपाईँ बिरामी भइसक्नुभयो सिम्टम देखियो नि चाहिँ तपाईँको इन्डिकेटरले बताए नि तपाईँको इकोनोमी एको एको के छ तपाईँको सोसियल इन्डेक्सहरू के छन् तपाईँको रोजगारीको स्थिति के छ इन्डिकेटरले तपाईँलाई जस्तो भनौँ न अहिले पनि हाम्रो चाहिँ साठी लाखभन्दा बढी चाहिँ निरपेक्ष गरिबीको रेखा पनि अहिले पनि निरपेक्ष गरिबीको रेखा भने भनेको चाहिँ पर डे वान डलर पनि इन्कम नहुनेहरूको उमेर समूह भन्ने पपुलेसन भन्ने छ त्यस्ता मानिसहरू मात्रै नेपालमा अझ यो भूकम्प र कोभिडभन्दा अगाडिको कुरा हो भूकम्पभन्दा अगाडि हामी कहाँ चाहिँ ट्वेन्टी थ्री पर्सेन्ट निरपेक्ष गरिबी थियो त्यति बेलाको चौधौँ योजनाले चाहिँ त्यो निरपेक्ष गरिबीको सङ्ख्यालाई चाहिँ ट्वेन्टी थ्रीबाट सेभेन्टिन पर्सेन्टमा ल्याउने भनेको थियो भूकम्प आइदियो त्यसले सेभेन्टिन पर्सेन्टमा ल्याउने कुरा त के के ट्वेन्टी सेभेनमा विस्तार गरिदियो भूकम्पले गर्दाखेरि त्यसपछि कोभिड आयो कोभिड आउनुभन्दा अगाडि आर्थिक सर्वेक्षणको प्रोजेक्सन के थियो भने हाम्रो इकोनोमिक ग्रोथ रेट चाहिँ सिक्स पोइन्ट सेभेन हुन्छ भनेको थियो अब अहिले पोइन्ट सिक्स पर्सेन्ट भइदियो अब तपाईँ के गर्नुहुन्छ अब त्यो त जो नीति निर्माण तहमा बसेका व्यक्तिहरू हुन् उनीहरूले सोच्ने हो नि राख्छ अब सिनारीले के देखायो भने हामी बिरामी छौँ भनेर देखायो किनभने अब अहिले हाम्रो चाहिँ चौध खरबको व्यापार घाटा भयो सोह्र खरब पन्ध्र खरबको वैदेशिक ऋण भयो सोह्र खरबको हाम्रो बजेट छ इन्डिकेटरले देखायो नि हामी कहाँ छौँ भनेर अब भनेपछि तपाईँमा व्यथा देखायो त्यसलाई एकैचोटि ड्रास्टिक चेन्ज लिएर आउनलाई त अब कसरी मिलाउने त डाक्टर डाक्टरसा त्यसरी यो ड्रास्टिक चेन्जको no, कुरा नै होइन तपाईँले चेन्ज ल्याउने नो गाडी स्टार्ट गर्ने कि नगर्ने भन्ने कुरा हो गाडी तपाईँ बसमा चाहिँ गाडी स्टार्ट गर्ने धेरैको अपेक्षा पनि होला त्यसमा डाक्टर साहब जतिकै व्यक्तित्वले ल लिडरसिप लिनु पर्यो भन्ने पनि होला कसरी आउँछ त त्यो सम्भावना कसरी हुन्छ के गरेर त्यसको दुईवटा विधि छ एउटा चाहिँ जनप्रतिनिधि बदल्ने ब्राकेटमा पार्टीको नेतृत्व बदल्ने एउटा यो विधि छ अर्को चाहिँ आम विद्रोहको विधि छ जुन चाहिँ पूर्वी युरोपमा भयो सोभियत सङ्घमा भयो त्यो बेलाको सोभियत सङ्घमा त्यो विद्रोहपछि आजको व्यवस्था आएको छ मैले आफै रुसको भ्रमण गरेको छु त्यहाँ चाहिँ परिवर्तन देखिएका छन् कम्युनिस्ट शासनबाट पुँजीवादी प्रणाली आयो तर परिवर्तन देखेको देखे मैले अनुभूति गरेँ मैले नर्थ कोरिया पनि भिजिट गरेको छु तात्विक रूपमा मैले त्यहाँ सामाजिक जागरण र परिवर्तन देखेको छैन साउथ कोरिया पनि भिजिट गरेको छु मैले र नेपालको बारेमा त मलाई आफै थाहा छ त्यस इन्डिकेटर र रियालिटीले तपाईँको देशमा सक्षम नेतृत्व खोजिरहेछ अहिलेको कुनै पनि सक्षम छैनन् यहाँबाट सम्भव हुँदैन अब अबको सक्षम नेतृत्व स्थापित गर्नका लागि कसरी सम्भावना हुन्छ यहाँले भन्नुभएको जस्तो आम विद्रोह तत्काल सम्भावना छैन अर्को दलभित्रैबाट कि चाहिँ सोच बदल्नु पऱ्यो त्यो पनि देखिँदैन दलभित्र त लालचाले बढी भूमिका खेलेको देखियो कसरी आउने त जनताले के गर्ने त्यसैले मैले भनेको छु इट टेक्स एनअर सेभेन्टी इयर्स मैले सत्तालिसको पछि नै भनेको एक सय वर्ष लाग्छ नेपाली समाज बद्लिनको लागि भनेर तिस वर्ष हामीले गुजारिसक्यौँ वास्तवमा केही पनि परिवर्तन भएन न हामीले एउटा भरपर्दो शिक्षा दिन सक्यौँ न हामीले एउटा भरपर्दो स्वास्थ्य दिन सक्यौँ न हामीले उद्योग कलकारना खोल्न सक्यौँ उल्टो हाम्रा कल कारखानाहरू चाहिँ बन्द भए यो त उल्टो बाटो हो नि त लोकतन्त्रले त लोकतन्त्र भनेको त अभिव्यक्तिको स्वतन्त्र मात्रै दल खोल्ने स्वतन्त्र मात्रै होइन लोकतन्त्र भनेको त सँगसँगै आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि जस्तो तपाईँ उमेरको मान्छे भनौँ न तपाईँलाई अहिले मैले मैले भने तपाईँलाई लोकतन्त्रले के दियो भनेर सोधेँ भने तपाईँ जिद्दी त गर्न सक्नुहुन्छ मैले बोल्न पाएँ फलानु पाएँ त भन्न सक्नुहुन्छ तर तात्विक रूपमा मैले यो पाएँ मेरो विचारमा भन्न सक्नुहुन्न भन्न सक्नुहुन्छ मलाई के मैले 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 तात्विक रूपमा चाहिँ मैले आर्थिक सामाजिक परिवर्तनदेखि सबै कुराहरू पाइनँ हो अभिव्यक्तिको स्वतन्त्रता पाएँ ती सबै पाएँ डाक्टर साहब यसरी कुरा गर्ने अवसर पनि मिल्यो होला भन्नेहरूले निरङ्कुशतामा यस्तो हुँदैन अझ चाहिँ अझ कम्युनिस्ट शासन आयो भने त बोल्न पाइँदैन रुन पाइँदैन धरि भने अब अहिलेको अवस्थामा मलाई पनि चित्त बुझेन चेन्ज ल्याउने कुरोमा फेरि पनि डाक्टर साहब यहाँले भन्नुभएको जस्तो अहिलेको दुईवटा विधि त फेरि पनि अहिलेको अवस्थामा त सम्भव छैन कसरी मिल्छ मैले त्यही कुरा छैन भने तपाईँ मैले भने त मैले बाध्य गरेको छैन कि तपाईँ मलाई इमरान खान बनाउनुहोस् कि जिन्दगीभरि भा भारी बोकेर हिँड्नुहोस् छनौट तपाईँको किनभने जबरजस्ती चाहिँ अब आम विद्रोह भनेको जन्तै उठ्नु पऱ्यो उनीहरू त्यसो गर्न तयार छैनन् अब त्यसो गर्न तयार छैन भने कमसे कम प्रतिनिधित्व फेर्न सक्छन् नि यो प्रतिनिधित्वको दुईवटा बाटो मैले भने एउटैलाई ब्राकेटमा राखेँ नेतृत्व तपाईँ बदल्न सक्नुहुन्छ तपाईँ केपिओलीको ठाउँमा ओली त ल्याउन सक्नुहुन्छ नि त तपाईँ त्यो पनि नगर्ने यसका लागि त राजनीतिक दलमा आबद्ध हुनु पर्ला राजनीतिक दलबाट चाहिँ आउनु पर्ला नो नो राजनीतिक दलकै मान्छेलाई मैले भन्यो हाम्रो त केही ल्याएको छैन नि त अहिले उनीहरूलाई नै प्रतिनिधि फेर्ने भनेको कलले त प्रतिनिधिले गरिदिएको भएदेखि त यो अवस्थाै हुँदैन थियो होला नि त लाग्छ त्यसैले त हामीले भन्यौँ तिमीलाई सय वर्ष तिमी त्यस्तो त्यसो भने के मान्छेको चाहना भारी बोकेर जीवन बिताउने हो त त्यो त होइन कसैले पनि सोच्दैन नि त सोच्दैन भने ऊ भारी बोकिरहेको छ के कारण हो त उ त रोजगारीको लागि चाहिँ विश्वभरि फैलिनु परिरहेछ यिनीहरू के भन्छन् फर्केर लिएर आएको एउटा मोबाइलको पनि कर लाग्छ उनीहरूको रेमिटान्सबाट उनीहरू गाडी चढ्ने अनि रेमिटान्स पठाउनेले चाहिँ फर्केर आउँदाखेरि एउटा मोबाइलको पनि कर तिर्नुपर्ने सहने अनि उनीहरूले चाहिँ अनि यसको के विकल्प बन्छ त त्यहाँ व्यवस्थाभित्र जुन आएका पात्रहरू छन् त्यो पात्रहरूमा परिवर्तन आन त्यो पात्रहरूमा परिवर्तन ल्याउनुको लागि डाक्टर साहबले भने तत्काल सम्भावना पनि भएन उनीहरूले सोच बदल दिएनन् अब जनविद्रोह नै हो अब मैले भने अब म एउटा पढे लेखेको मान्छे भएको हुनाले खुल्लम खुल्ला जनविद्रोहको कुरा गर्नु भएन त्यस कारण म त इमरान खान नै भन्ने भएँ प्रतिनिधित्व प्रणालीमा जाउँ भन्ने भएँ त्यसका लागि अहिलेको शासन व्यवस्था त परिवर्तन गर्नु पर्ला नि ल जनताबाट प्रत्यक्ष निर्वाचित आउनु पर्यो त्यसमा भोलि चाहिँ जो जो उठ्छन् उठ्छन् त्यसभित्रको जनताले जो छान्छन् त्यो हुनु पर्यो त्यो त अहिलेको संविधानले फेरि त्यो व्यवस्था गरेर इमरान खान यहीभित्रबाट आयो नि त इमरान खान भनेको प्रधानमन्त्री न पाकिस्तानको त्यहाँ कन्स्टिट्युसनल हेड छ राष्ट्रपति प्राइम मिनिस्टर छ पावरफुल उसले के गर्यो भनेदेखि यो अहिलेको नेतृत्व विकृत र भ्रष्ट छ यसको विकल्प नल्याउने भने पाकिस्तान अझ तल जान्छ भन्ने एजेन्डा लिएर आए त्यो एजेन्डालाई पाकिस्तानका जनताले चाहिँ सम्मति दिदिए अब हामीहरूको पार्टमा हामीहरूको देशमा इमरान खान भनेको अहिलेका जो नेताहरू छन् पहिलो पुस्ताबाट त सम्भव छैन भनिहाल्यो दोस्रो पुस्ताकै कोही उदाउनु पर्यो भन्ने एउटा होइन होइन पुस्ताको कुरै आएन नेता नेताबाट होइन होइन म नेताबाट पनि नेता नेतृत्वबाट हुँदैन अघि मैले भनिसकेँ यो पुस्तान्तरणको प्रश्न होइन सूचान्तरणको प्रश्न हो पनि भनिसकेँ र यो नेतृत्वबाट हुँदैन पनि मैले भनिसकेँ अब त्यसपछि तेस्रो विकल्पमा जानुहोस् तेस्रो विकल्प म हुँ इमरान खान मैले भने मान्छे हाँस्यो त्यसो भने तिमी हौ भने मैले यो मै हुनु व्यक्ति मको कुरा होइन यो इमरान खान भनेको एउटा बिम्ब हो इमरान खानले के के गरेका छन् पाकिस्तानमा त्यो कुरामा डिबेट गर्न सकिने भयो के गरेका छ त इमरान खानले भने भने अनि के गरेका छन् र हामी के गर्ने भन्ने कुरालाई चाहिँ म त्यसमा थ्योराज गरिदिन सक्ने भएँ तर यो नेतृत्वबाट चाहिँ नेपाली जनताले चाहेको कुनै पनि कुरा हुँदैन वान टू थ्री छनौट जनताको जनता के चाहन्छ ऊ चा। विदेशमै भौतारिएर अनि आफ्नो जीविकोपार्जन गर्न चाहन्छ ऊ चा। आफ्ना छोराछोरीको पढाइ विदेशमै गराएर शान्तिको सास फेर्न चाहन्छ ऊ चा। मैले लोकतन्त्र ल्याइहाल्नै बोल्न पाइहालिन्छ यसैमा मलाई ठिक छ चा भन्न चाहन्छ भने चा। म उसमा केही पनि दबाब गर्न सक्दिनँ होइन र उसले यो समाज बदल्न चाहेको हामीले पनि राम्रो गाडी चढ्नु पऱ्यो राम्रो बाटो हिँड्नु पऱ्यो हाम्रा पनि छोराछोरीले राम्रो शिक्षा लिनु पऱ्यो तुइनबाट बगेर मर्नु परेन हाम्रो पनि जिन्दगी हो छोराछोरीको माया लाग्छ भन्ने हो भने यो नेतृत्वबाट उनीहरूले चाहेका ती कुराहरू हुँदैनन् वान टू थ्री हुँदैन कसलाई ल्याउने त रासाद मैले भनिसकेँ नि मलाई ल्याउनु न अहिलेलाई कोही राजनीतिमा हजुर आउनुहुन्छ होइन अब म आउन सक्छु जनताले चाहे अब मैले भनेको छु विश्वभरिका दल दस... खोल्नुपर्छ नि होइन त्यसकारण मलाई दल खोल्नुभन्दा अगाडि दलका सहायकहरू चाहियो विश्वभरिबाट दस हजार नेपाली आऊ त्यसो पनि फर्केर उनीहरू के भन्छन् भने तपाईँ पनि राजनीतिमा जानु पर्यो तपाईँले पनि दल खोल्नु पऱ्यो त्यसमा आउनु त भाइ मलाई सघ बोलेर मात्र नबस सुझाव बोल्न त पाइयो सुझाव दिएर मात्रै भएन जस्तो यहीँभित्रबाट त भएन दल दलका मान्छेहरू छन् यहाँ आफ्नो दललाई बोक्छन् पत्रकार पार्टीको छ बौद्धिक पार्टीको छ कर्मचारी पार्टीको छ पुलिस पार्टीको छ सेना मात्रै बाँकी छ अब भोलि त्यो पनि हुन्छ अनि खोइ त यहाँ मान्छे खोइ नागरिक खोइ बौद्धिक खोइ मिडिया हाम्रो देशमा के कोही छैन नि यहाँ मलाई एउटा लेख लेख्न कस्तो मनपर्छ छापिन्छ त त्यो मलाई कान्तिपुरमा एनटिभीमा एउटा अन्तर्वार्ता दिने कत्रो रहर बिस वर्ष भइसक्यो आउँछ त मेरो अन्तर्वार्ता त्यहाँ बल्ल बिचरा यो युट्युब सिस्टम आएको हुनाले ट्याउट्याउँ यति पनि मैले मौका पाइरहेको छु यी पनि कुन दिन रिसिटो प्रस्तुतलाई भने त ढोका बन्द हुन्छ भनेपछि त जनताको आवाज कसरी पुग्छ त त्यहाँ खोइ त जनताको आवाज दिने माध्यमहरू गो तपाईँले भन्नुभयो गोर्खापत्रको सम्पादक दुई दिन बाँकी थियो आज निकालिदियो यस्तो छ सिस्टम दुई दिन बिचरा उसलाई त्यहाँ एउटा अफस भने यो केपिएलले नै लगाएको खेती हो यो अब लिलामणि पौडेलको छ महिना मात्रै बाँकी थियो चाइनाको राजदूतको रूपमा फिर्तै बोलाइहालेँ अब अहिले आएर ऊ कर्मचारीहरू भटाभट कसैको छ महिना कसैको तिन महिना बाँकी छ ड्याम ड्याम हान्न थालिहालेँ डाक्टर साहब अब राजनीतिमा आउनुहुन्छ त्यसो भए होइन म जे पो गरौँला तर आजको प्रश्न यो हो मुलुकले अपेक्षाले माग्यो नि अहिले धेरै हामीलाई हेर्ने दर्शकहरूले पनि त्यही अपेक्षा गर्छन् डाक्टर साहब आउनुहोस् हामी साथ छौँ भन्छन् होइन मलाई साथ छौँ भनेर मात्रै हुँदैन किनभने प्रजा परिषद खोल्दाखेरि उनीहरूले चाहिँ कसम खाएका थिए रगतको छाप लगाएका थिए भनिन्छ त्यसरी रगतको छाप लगाएको प्रजा परिषद र समय परिषद परिपरिष समयक्रममा तत्र भयो त्यसको अस्तित्वै सिद्धियो भने एउटा व्यक्तिले मैले दल खोलै आएँ भन्दैमा आउने कुरा भन्ने हुँदैन तर के मैले यो दिइराखेको छु अहिले एउटा वार्न के गराएको नेपाली समाजलाई भने यो नेतृत्वबाट चाहिँ तिमीले चाहेको कुरा के पनि हुँदैन है बाबु तिमीलाई परिवर्तन चाहिएको शिक्षा चाहिएको स्वास्थ्य चाहिएको सुरक्षा चाहिएको हो भनेदेखि नेतृत्व बदल ल विकल्प दिउ न त डाक्टर साहब हजुरको नेतृत्वमा एउटा लिएर आउँ त्यस पछाडि एउटा टिम बनाऊँ अनि लागौँ भनेर होला कि नहोला किनभने ल्याइराखेकै छन् हाम्रो पत्रकारहरूले नि त ल्याए त रविन्द्र मिश्र ल्याए रविन्द्र मिश्रले ल्याए त अब रविन्द्र मिश्रको आरोह अवरोह हेर्नुहोस् न पाँच छ वर्ष भएको छैन उनका सातचोटि टोङ चेन्ज भइसक्यो टोन चेन्ज नगर्ने गरेर डाक्टर साहबको नेतृत्वमा आउनु पऱ्यो एउटा अब मेरो त मैले भनिहालेँ मैले चाहिँ एउटा मार्गचित्र भने इमरान खान चाहिन्छ सिस्टम यही हो असफल नेतृत्वलाई प्रतिस्थापन गर्ने सफल नेतृत्व आजको प्रश्न हो त्यसको लागि एउटा मोडल चाहिँ जस्तो भनौँ लिक्वान् युको मोडल पनि छ सिङ्गापुरको पाक्चुङ युको मोडल पनि छ साउथ कोरियाको देङसियापिङको मोडल पनि छ चाइनाको बाराकोबामाको ने मोडल पनि छ अमेरिकाको अब तपाईँको छनौट के हो त छनौट त अहिलेको हाम्रो फेरि वेस्ट मिनिस्टर सिस्टम छ नि त हामीहरूकोमा भएको त होइन अब कि चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल भनेदेखि चाहिँ ल भन्ने हुनसक्थ्यो होला नि त पर्दैन पर्दैन यही अघि भने नि त मैले इमरान खान भनेको त यहीँको जस्तो सिस्टम हो नि त मेजोरिटी सिस्टम हो नि त्यहाँको हो कन्ट्री कन्स्टिट्युसनल हेड भयो राष्ट्रपति भयो इमरान खानले पार्टी नै ल्याए बहुमत हासिल गरे अब नेपाल भए ठाउँमा आऊँ हामी पनि पार्टी नै भनौँ एउटा होइन एउटा अभियानको रूपमा थालौँ प्रतिनिधिहरू पठाउँ निर्वाचित भएर आऊँ दुई तिहाई ल्यायो भने त तपाईँ जे पनि गर्न सक्नुहुन्छ यही संविधानभित्रबाट अब तपाईँ त्यो पनि गर्नुहुन्न अनि आम विद्रोह पनि गर्नुहुन्न मलाई केही पनि भएन के केही पनि भएन डाँडा निस्केर मलाई केही पनि भएन केही पनि भएन भन्दैमा अनि मलाई रोजगारी शिक्षा स्वास्थ्य प्राप्त हुन्छ त राजनीति गर्नेहरूले त सबैले त सुरुमा त अपेक्षा राखेकै हुन्छ नि ढाक्सा म मुलुक परिवर्तन गर्छु मेरो लागि केही होइन अझ कम्युनिस्टहरूले त आफ्नो भयभरको सम्पत्ति सबै चाहिँ पार्टीकरण गरेर अनेक गरेर आएका हुन्छन् बिस्तारै बिस्तारै उनीहरूमा त्यो हराउँदो रहेछ नि त नैतिकता इमान्दारीता देश सेवाको भावना त्यो सुरुमा चाहिँ त्यस्तो आउने हुन्छ पछि चाहिँ अब कुरा गर्न सजिलो काम गर्न अप्ठ्यारो हो किराख्छ अथवा साँच्चै लालच चाह हाबी हुन्छ त्यहाँ होइन यो त कस्तो हो भने जुन कम्युनिस्टको तपाईँले कुरा गर्नुभयो ती त आजका ठेटना कम्युनिस्टको मात्रै कुरा गर्नुभयो यी कम्युनिस्टका गुरुले नै के भनेको थिएँ भने दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन महत्त्वपूर्ण कुरा त दुनियाँलाई बदल्नु हो यी जो कम्युनिस्टहरू के के जाति तपाईँ भन्नुहुन्छ यिनीहरू वास्तविक कम्युनिस्टहरू होइनन् नेपालका मैले त्यसैमा पिएचडी गरेको यिनीहरू चाहिँ बौद्धिक व्यमानहरू पदको लागि यस्तो गर्ने तत्त्वहरू हुन् उनीहरूको व्यवहारले त्यो कुरा अहिले सिद्ध पनि भयो उनीहरूले एउटा भरपर्दो अस्पताल पनि खोलेनन् भरपर्दो उद्योग पनि खोलेनन् सही आर्थिक नीति पनि ल्याएनन् उल्टो पूर्ववर्ती निरङ्कु सरकारले खोलेका कल कारखाना औद्योगिक संरचना विश्वविद्यालयहरू तहस नहस बनाए कति राम्रो राम्रो उद्योगहरू थिए त यहाँ बाँसबारी छाला जुत्ता थियो ट्रली थियो रिकुडी कागज कारखाना थियो गोरखकाली रबर उद्योग थियो हेर्नुहोस् त यिनले गरेर नि डाक्टर साहब हजुरलाई गर्ने इच्छा छ त्यस्तै एउटा टिम बनाएर गर्न सकिन्छ होला नि त आफूले पनि ल अब लागौँ हामी समाज परिवर्तनको लागि हामीमा ज्ञान अनुभव छ तिमी युवाले साथ दि भनेर सार्वजनिक आह्वान गर्दा त हुन्छ होला नि डाक्टर साहब होइन त्यो त पहिला मैले भने म आफै पहिला त्यो ठाउँमा उभिनु पऱ्यो नि त मैले खालि देखेँ मात्रै होइन जस्तो डाक्टरले देखाइदिन्छ तिमीलाई यो रहेछ यो रहेछ यो रहेछ यो गर यो गर यो गर त्यही नै भगवान् हो नि त र उसको काम त्यति मात्रै हो उसको काम तपाईँको औषधि किनिदिने तपाईँको डोज खुवा उसले त दबाई डोज प्रेसक्राइब गरिदिने मात्रै हो मलाई अहिले डाक्टर भन्ठानुहोस् न र मैले प्रेसक्राइब गरेँ तपाईँलाई जाँचेँ एजे होल एमआरआई गरेँ केयुबी गरेँ एक्सरे गरेँ सम्पूर्ण गरेँ र देखेँ कि तपाईँसँग यो यो प्रब्लम छ सबै मैले ब्लड पनि गरेँ युरिन पनि गरेँ स्टुल पनि गरेँ देखेँ तपाईँको यहाँ यहाँ यो छ मेरो काम यति हो त्यहाँ मेडिसिनले काम नगर्ने भयो अहिले उपलब्ध मेडिसिनले खतरा खालको मेडिसिन चाहियो त्यो मेडिसिन चाहिँ डाक्टरसाहबबाट सम्भव चा छ भनेदेखि त्यहाँबाट जाउँ न त भनेर मैले भनेँ भनेदेखि चाहिँ मिलेन र होइन अहिले पनि त जस्तो विभिन्न किसिमको भ्याक्सिनको कुरा आइराखेको छ होइन कोभिसिल्डको हामीले कुरा गऱ्यौँ भेरोसिल्डको कुरा भइरहेको छ फ्राइजेनको फ्राइजेन कुरा भइरहेको छ र अहिले फ्राइजेनको जुन भ्याक्सिन छ त्यो भ्याक्सिनले चाहिँ उचित परिणाम नदिएको भन्ने कुरा आइराखेको छ तर साइन्टिस्टहरूले खोजी नै राखेका छन् तर उपाय त भ्याक्सिन नै हो नि त र डाक्टरले भ्याक्सिन नै मात्रै उसले भन्न सक्छ यो यो भ्याक्सिन यो डोजले पुगेन भने डोज बढाउ भन्छ तर उसले त भन्ने भ्याक्सिन प्रिस्क्राइब गर्ने मात्रै कुरा हो साइन्टिस्टहरूले त्यसलाई रिसर्च गर्नुपर्ने हुन्छ यो जुन भ्याक्सिन छ यो त डाक्टरले बनाएको त होइन नि जनताले त्यसो भने साथ दिनु पर्यो म तयार छु भन्ने कन्सेप्ट कन्सेप्टबाट होइन यो मैले के भनेको भने जनता आफ्नो ठाउँमा पहिला ऊ आफै नागरिक हुनुपऱ्यो जनताको हकमा चाहिँ रैतीबाट जनता मात्र भयो नागरिक तल्लो जनता मात्रै भएको छ त नागरिक भएकै छैन उसले भूमिकै खेल्न सक्दैन पक्का कुरा त्यो भइ पनि राखेछ होइन अब तपाईँ सडकमै जानु तपाईँ बाइक चढ्नुहुन्छ तपाईँलाई अहिले मैले सोधेँ भने पनि मलाई लाग्छ तपाईँले हेलमेट लगाउने बाइकबाट अगाडि जाने इत्यादि को मूल मकसद भनेको चाहिँ कसरी ट्राफिकको आँखा छल्ने नै होला तपाईँको पनि त्यही होला धेरैसो बाइक राइडरको त्यही छ नेपालमा तर त्यो होइन नि त त्यो त तपाईँ ल बाइडिङ तपाईँले कानुन मान्नुपर्ने कुरा हो नि त यहाँ लोकतन्त्र आउने बित्तिकै यो सडकको स्ट्रिट दाहिने देउरालाई के भन्छ त्यो पेटीलाई त्यहाँबाट पनि बाइकहरू हुरुरु यसरी सबैभन्दा ठुलो क्राइसिस त्यो देखा पऱ्यो लोकतन्त्र आउने बित्तिकै किन लोकतन्त्र भनेको मलाई जे मन लाग्यो त्यो गर्ने सिस्टम हो भनेर बुझेँ यहाँका युवाहरूले पछिबाट अमेरिकी एम्बेसीमा भिसा माग्ने क्रममा पाँच सातजना युवाहरूको भिसा चाहिँ एक्सेप्ट भएन किन भएन भन्दाखेरि ती युवाहरूले चाहिँ पेटीमा बाइक चलाउने गल्ती गरेका थिए सिसिटिभीबाट उसले खिचेर राखेको रहेछ दिस इज यो ब्याक राइडर क्यारियर एन्ड यु आर नट एलिजिबल फर युएस भनिदियो एकैचोटि त्यो रोक्यो त्यस्तो छ हाम्रो मनोवृत्ति नियम कानुन भनेको त प्रहरीको आँखा छल्नको लागि मान्ने होइन नि त नियम कानुन भनेको त सभ्यताको धोतक हो समाज व्यवस्थापनको लागि हामी हामीसँगै ल बाइन्डिङ हुनुपर्छ तर हामी कहाँ यो छैन नि रातभरि हेर्नु त अहिले चोरीको बिगबिगी अघि डाक्टर साहबले भन्नुभयो अब निष्कर्षमा नि डाक्टर साहब जस्तो हामी अन्तिममा पनि छौँ अब के गर्ने निष्कर्ष निकालौँ अब के चाहेको त्यसले के गर्ने भन्ने निर्दिष्ट हुन्छ हामीले चा। के चाहना त प्रष्टै भयो डाक्टर साहबको समाजमा चोरी छ मेरो घरमा बिजुली आउँदैन अब सरकार मेरो भन्ने छैन यहाँ म आसेपासे भएँ मेरो आफन्त अथवा मेरो चाहिँ मसँग बोराभरि पैसा छ अनि मात्रै मेरो सरकार भयो नत्र भएन म आम जनताको रूपमा उयो बोल्ने मात्रै स्वतन्त्रता पाएँ मैले सामाजिक सुरक्षाका ती जे जे प्रावधानहरू छन् समाजमा एउटा निर्धक्क साथ एउटा नागरिकको रूपमा जे अधिकार उपयोग गर्न पाउँछु ती अधिकारहरू चाहिँ संविधानमा लेखिदियो कार्यान्वयनमा त्यसमा छैन अब के गर्ने यही भने नेतृत्व बदल्ने नो अप्सन नो इफ नो बट यो नेतृत्वबाट तपाईँले ने चाहेको कुनै पनि कुरा हुँदैन किन तपाईँ यो नेतृत्वको तरिका हेर्नुहोस् यो नेतृत्व कस्तो छ आफू राम्रो शिक्षाको कुरा गर्छ छोराछोरीलाई यहाँ पढाउँदैन आफू देश विकास गर्ने कुरा गर्छ यहाँ उसले बन्दोबस्त बाँधेको हुँदैन आफू चाहिँ लोकतन्त्रको कुरा गर्छ त्यो लोकतन्त्र अनुसारको आचरण गर्दैन आफू नातावाद कृपया हुँदैन भन्छ स्वास्थ्यलाई राष्ट्रपति बनाउँदै हिँड्छ <laughs> अब यिनीहरू यो यो नेतृत्वबाट सम्भव भएन तर अब यो जुन अहिलेका नेतृत्व जसले गरिराखेका छन् उनीहरूले सक्दै शागदाए सक्दैनन् हुँदैन भन्ने भयो नयाँ आउने को लिएर आउने त नयाँ पनि त पाइएन नि त यहाँ त होइन नयाँ आउने त नपाउने भन्ने कुरा छैन मैले अहिलेलाई चाहिँ के भनेको छु भने यसको लागि चाहिँ अहिले तत्काल किनभने जनविद्रोह र जनप्रतिनिधि त दुईवटा बाटा छन् अघि मैले भने हजुर तत्काल जनविद्रोह जस्तो वालेसाले त पोल्यान्डमा त जनविद्रोह बढै आयो नि त अनि फिलिपिन्समा पनि त्यो कुरा भयो केही वर्ष अगाडि आखिरी सफल त भएन त्यहाँ पनि अहिले फेरि त्यहाँ पनि पुटिन जस्तै डिक्टेटर शासक आइराखेका छन् त्यो किनभने सजिलो छैन नि त अब, अब इमरान खानकै के हुन्छ नेक्स्ट इलेक्सन के हुन्छ भन्न सकि बिचमै एकचोटि आछुआछु परिसकेको थियो नरेन्द्र मोदीकै लोकप्रियता कस्तो थियो भन्न सकिँदैन नि तर नरेन्द्र मोदीको पार्टी त दुई सिटबाट त्यहाँ पुगेको हो नि त वानली टू सिट्स अटल बिहारी वाजपेयी पनि हार्थे भारतको निर्वाचनमा त गर्दै गर्दै आज बिजेपी त्यहाँ छ त्यत्रो काङ्ग्रेस पार्टी त्यो अवस्थामा पुगिरहेछ जनता क्रमशः हेरिरहेछन् त्यहाँ पनि त्यसो भएको हुनाले यहाँ चाहिँ अब आम विद्रोह र जनप्रतिनिधित्वको सही एउटा छनौट पनि गर्न सक्ने एउटा सिटिजनरी नभएको हुनाले मैले तत्कालका लागि चाहिँ के रिकमेन्डेसन गरेको छु भने सबै दलभित्रका राम्रा मान्छेहरूलाई एकचोटि प्रमोट गरौँ तपाईँ काङ्ग्रेस हुनुहुन्छ तपाईँको क्षेत्रमा माओवादी उम्मेद्वार उठ्यो भने तपाईँले हिम्मत गरेर आफ्नो पार्टी नभइकन माओवादी जिताउनु पऱ्यो म माओवादी छु मेरो क्षेत्रमा चाहिँ एमाले उम्मेद्वार चाहिँ मानिलिउँ राम्रो मलाई लागेको हो भनेदेखि मैले आफ्नो पार्टी नभनिकन एकपल्ट मैले एमालेलाई जिताउँ यसो गर्दाखेरि केही नभए ट्वेन्टी पर्सेन्ट प्रतिनिधिहरू त्यहाँ पुग्छन् कि सही रूपमा तिनीबाट रा पनि त कामको अपेक्षा होला भन्ने त सम्भावना भएन नि यस्तै छ्यासमिस दलीयकरणमा त त्यो अवस्था देखिएन नि त होइन पनि उनीहरूले जस्तो भनौँ अहिले एमाले भित्रैको माधव नेपालले केपिओलीको बातुत्व बसाइदियो नि यो राम्रो हो नराम्रो हो डिबेट गर्न सकियो तर तपाईँले भने जस्तो हुँदै हुँदैन भन्ने कुरा त होइन रहेछ नि होइन राम्रो नराम्रो डिबेट गरौँला दलीय व्यवस्थामा यिनीहरूले गरेको यो अपराधलाई कुन रूपमा लिने इतिहासले यसलाई भोलि कसरी हेर्न छोडिदिउँ तर सबैको भनाइ के थियो भने केपी ओली चाहिँ निरङ्कुश भए मैले नै पनि के भनेको थिएँ भने केपी के ओली स्वेच्छाचारी भए लोकतन्त्रमा त स्वेच्छाचारीता त राम्रो कुरा त होइन नि त एक हिसाबले केपी ओली दण्डित भएका छन् तर हामीलाई ग्यारेन्टी के चाहियो भने केपी ओलीको ठाउँमा आएका शेरबहादुरले केपी ओलीको दुष्प्रवृत्तिलाई कन्टिन्युसन गर्दैनन् यो ग्यारेन्टी चाहियो अघि मैले भने उमेश श्रेष्ठको एउटा नियुक्तिले सायद शेरबहादुर पनि केपी ओली जस्तै हुन् कि भन्ने बेनिफिट डाउट मैले किन लिन चाहेँ भने विगत समयमा त शेरबहादुर त लोकतन्त्रै हत्या गर्ने पात्र हुन् त्यो त हिजोको घटनाक्रमले पुष्टि नै गरिसकेका छ त्यसकारणले अब सबैले सचेत भएर जागरुक भएर एउटा राम्रो प्रवृत्तिलाई एउटा प्रगतिशील प्रवृत्तिलाई यसलाई प्रवर्धन गर्ने अहिले किन कसैले के भने कसैले सेनाको विकल्प चाहियो कसैले राजाको विकल्प चाहियो कसैले सत्तीस सत्तालिस सालको संविधान चाहियो भनिरहेछ नि त मान्छेले हजुर त्यो त पनि अब अहिले रविन्द्र मिश्रले पछिल्लोचोटि निरपेक्षता पनि भएन संहितामा जनमत गर्नु पनि भने मान्छेले भनि नरहेका छन् त्यसमा मैले चाहिँ इमरान खानको कुरा गरिरहेको छु मैले पनि भनि नै राखेको छु अरू पनि भनी नै रहन् त्यसबाट एउटा आउला नि त बाधे बाधे जाए त्यो तत्त्वबोध सबै दलका मुख्य मुख्य अथवा राम्रो राम्रो रा पात्र टिपेर रा। छुट्टै दल बन्यो भने मात्रै पो त्यो सम्भावना होला नत्र यहाँ फेरि अल्पमत बहुमत बहुमतले शासन गर्ने भन्ने छ नि त होइन त्यो त त्यो त कहिलेकाहीँ के हुन्छ भनेदेखि जस्तो मैले भने दुई सिट भएको बिजेपी अब यहीँ पनि नै भनौँ न गएको दोस्रो सन् पहिलो संविधान सभामा त काङ्ग्रेस र एमाले त तिसको सङ्ख्यामा पुगेका थिए नि त त्यति बेला माओवादी एक्लैको एक, एक सय बिस थियो प्रत्यक्षतर्फ मधेसवादीहरूको पनि जस्तो बाहुन्न सिट थियो पहिलो संविधान सभामा त्यसपछि जनताले के देखे भने यो मधेस पहाडको कुरा गरेर आफ्नो छोरी बुहारी बनाउने रहेछ भन्ने बुझे तराईका जनताले बाहन्नको मधेसी दल एघारमा आयो माओवादीले पनि सर्वहारा यस्तो उस्तो भन्यो यो त सबै आफ्नो आफ्ना स्वास्नी बनाउने रहेछ भन्ने बुझिसकेपछि एक सय बिसको माओवादी खुम्चेर फेरि अठाइसमा आयो तर जनताले त बजाउँछ नि त कहिले काहीँ अब यहाँ भए ठाउँमा मैले भने राम्रो राम्रो जस्तो मैले नै पनि ल यो चोटि चाहिँ भने एउटा मानिलियो एउटा पब्लिक आह्वान गरेँ म अपेक्षा गर्छु यसले असर एउटा पार्छ त्यो त्यो अपेक्षा जुन यहाँको आह्वान चाँडै हुन्छ लाग्छ चा। होइन अब त्यो एउटा मैले एउटा पेसकस गरेको होइन अब भनौँ न अठार महिनाभित्रमा निर्वाचन हुन्छ के छ त जनताको के छ त यहीबाट यहीबाट उल्टाइपल्टाइ यही हो भने त अब हामीले मात्रै भनेर हुँदैन जस्तो मैले भनौँ न मै चुनावमा गएँ मानिलु जनता चाहन्छन् भने म आफूलाई एकचोटि होमिदिन्छु नि त लो त जनताले मलाई जुन भोट दिन्छन् त्यो त मेरो परीक्षा भयो सँगसँगै जनता विकल्प विकल्प मात्रै भन्ने तर भोट हाल्ने बेलामा त फेरि प्रचण्डलाई हाल्ने भयो भनेपछि त अनि त्यसको त केही पनि अर्थ भनेन नि त जनता पनि परीक्षामा बस्यो सबै हामी अहिले परीक्षामा छौँ यो परीक्षा हामीले उत्रिर गर्नुपर्नेछ किन विकल्प केही छैन परीक्षा उत्र तपाईँले लोकसेवा पास नगरी त तपाईँको केही उपाय छैन होला तपाईँलाई ना लो राम्रो लाग्ला यो बाहुनको भन्ने लाग्ला यसमा पाहाडेको वर्चस्व भन्ने लाग्ला तर तपाईँले त्यो गेट नछिरिकन त तपाईँ अगाडि बढ्न सक्नुहुन्न तपाईँ हामी सबै अहिले परीक्षामा छौँ एक गेट yes. उत्तीर्ण गरौँ अब अठार yes. महिनाको yes, चुनावपछि यसको त्यो एउटा विकल्प हो अब म यही गरौँ किन अहिले मैले नै माइन्ड सेट गरेको छैन मेरो काम अहिलेसम्म एउटा सिनारियो देखाइदिने अनि टेन्टेटिभ अहिलेसम्मको कुराले त त्यो त्यो परिस्थिति देखाइदिने मेरो काम सिनारियो देखाइदिने हो विश्लेषकको काम भनेको दलाली गर्ने यही गरौँ यस्तो नगरौँ यो होइन खालि यस्तो छ है साथी हो यो बाटोबाट तिमीहरूको देश भन्दैन यो बाटोबाट नेपालमा शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुँदैन र लोकतन्त्रको मर्म धर्म यो को यो चिज प्रतिकूल छ तर तपाईँहरू नउठ्दासम्म हामीले शिक्षा पनि पाउँदैन स्वास्थ्य पनि पाउँदैन भाइ छोराले अहिले वैदेशिक रोजगारीमा चाहिँ विभिन्न दिनु परेको छ अब अहिले कोभिडले यो स्थिति बनिरहेको छ उनीहरू त्यहाँ मात्रै पो टिक्न सक्ला नि त प्रश्न त उठ्यो नि सर्वत्र अहिले सिडनीको कुरा हिजो साथीहरू त्यहाँबाट गरिरहेको थिए सेना उतारिसक्यो अब जापानमा सिनारी चाहिँ बढिराखेको छ युएसमा बढिराखेको छ सेकेन्ड भ्याक्सिनको कुरा आइराखेको छ भनेपछि हाम्रा नेपालीहरू बिचरा आफै सङ्घर्ष गरेर त्यहाँ छन् टिक्न त सक्छन् उनीहरू फर्केर आउने उनीहरूको घर त यही हो नि त यो सिनारी मैले देखाएको सोच है भाइ हो बेलैमा त्यहाँ हुँदैन है ढिलो चाँडो तिम्रो त यही हो आमाको काख त किनभने आमाको काखभन्दा सुरक्षित अरू कुनै काख हुँदैनन् आमाको काख मारेर तपाईँ अर्काको काखमा गएर लुटपुटिनु भएको छ त्यो काख होइन तपाईँको काख त यही हो मैले यो भन्ने अब बाँकी त उहाँहरूको कुरा आउनुहुन्छ सँगसँगै लडौँ अब उहाँहरूको कुरा छ हुन्छ डाक्टर साहब समयको लागि यहाँलाई धन्यवाद ल हस् धन्यवाद